आवाज क्लियर छ? ल क्लियर छ है। ल त्यसो भएदेखि सम्पूर्ण साथीहरूलाई नमस्कार है त। यो नाइस को जुन एक्जाम दिनुभयो साथीहरूले, त्यो एक्जामको आइक्यू को पार्टको चाहिँ फिडब्याक लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। ल अब सुरु गरौँ। क्वेशन कति मिलाउनु भयो त? थोरै च्याटमा लेखिदिनुस् त, कति मिले जस्तो लागेको छ? के छ च्याटमा लेखिदिनुस्। 22 मिल्यो भन्नुभएको छ 30 मध्ये। सन्देश मरठाले ल 22 मिल्यो भने राम्रै हो, त्यसलाई राम्रै मान्नुपर्छ है। एक्सिलेन्ट पनि नभनौँ तर भेरी गुडमै पर्यो। ल 22 मिलाउनु भयो भने केही क्वेसन अलि हाई लेभल पनि छन् हैन, केही सामान्य खालकै छन्। ल त्यसो अब फर्स्ट क्वेसन के हुन्छ ल हेर्नुस् है त। यो फर्स्टको मैले लजिक भन्छु। हेर्नुस् त, प्लानेट, स्पाइगट, पल्सार, टेन्ड्रिल हैन, त्यसपछि व्हाट कम्स नेक्स्ट भन्छ। ल यसमा के होला हेर्नु होला, एकदमै ध्यान दिएर हेर्नुस् है। यो भिडियो हाम्रो नाइस लोकसियाको फेसबुक पेजबाट लाइभ छ, त्यो पनि हेरिराख्नु भएको होला है। यदि बुझिएन एक पटकमा भनेदेखि त्यो भिडियो लाइभ भिडियो पटक पटक रिपिट गरेर हेर्न सक्नुहुन्छ, अथवा लास्टमा म मेरो युट्युब च्यानलबाट पनि हालिदिन्छु है त। अनलाइनले गर्दा 2-4 वटा बिग्रियो सर भन्नुभएको छ। अनलाइनले त्यस्तो केही समस्या भएको हो र। ल हेर्नुहोस् है, अब यसमा के छ भने लजिकल्ली कुन वर्ड आउँछ त लास्टमा है। लजिकल्ली कुन वर्ड आउँछ लास्टमा भन्ने कुरा हेर्नुपर्ने छ। त्यसमा हेर्नुहोस् त, सिम्पली यो के हो भने हेर्नुहोस् त, ए आयो, ई आयो, आई ओ यु आयो। ए आयो यु आयो, तिमा हेर्नुहोस् त, ए आयो यु, अनि फेरि ए ई आई आइसक्यो भनेपछि अबको लेटरमा के चाहिन्छ? ओ र यु दुइटै चाहियो कि चाहिएन? जहाँ भए पनि भयो, लेटरको यही पोजिसनमा हुनुपर्छ, वर्डको यही पोजिसनमा ओ र यु भन्ने भएन, तर ओ र यु चाहिँ चाहियो। भनेपछि ओ र यु दुइटै भएको भनेको कुन छ? CROCUS छ, जुन के हो? अप्सन ए हो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन? ल च्याटमा लेखिदिनुहोस्। बुझ्नुभयो? बुझ्यो बुझेन साथीहरू? लेख्नुहोस् लेख्नुहोस्, च्याटमा लेखिहाल्नुहोस् त। ल अवश्य पनि यो बुझ्नु भएको छ। भवेल AEIOU के छ? रिपिटेड है। भवेल AEIOU चाहिँ रिपिट भएको छ है। AEIOU आयो अनि फेरि AEIOU नै आयो, भवेल रिपिटेड है। यो त्यस्तो सिरिज छ जहाँ भावेल लेटर चाहिँ के छन्? रिपिटेड छन्। ल हेर्नुहोस् त, चोनालाई याद छ कि बालाको जन्मदिन 10 जुलाई भन्दा पछाडि तर 16 जुलाई भन्दा अगाडि पर्छ। तर देविकालाई याद छ कि बालाको जन्म 15 जुलाई भन्दा पछाडि र 27 जुलाई भन्दा अगाडि हो। यदि 10 जुलाई बिहिबार हो भने बालाको जन्मबार कुन हो भनेर तपाईलाई प्रश्नले सोधेको छ। भनेपछि चोना अनुसार है, चोनाको भनाइ अनुसार हेर्नुहोस् त, चोनाको भनाइ अनुसार हेर्नुहोस् त, बालाको जन्मदिन 10 जुलाई भन्दा पछि, हेर्नुहोस् त 10 जुलाई भन्दा पछि र 17 जुलाई भन्दा अघि। हेर्नुहोस् त, मानव बालाको जन्मदिन ल कुनै एक्स तारिखमा भएको भने 10 जुलाई भन्दा पछि र के हो? 17 जुलाई भन्दा अघि हो। ठिक छ, त्यसपछि देविकाको भनाइ अनुसार हेर्नुहोस् त, देविकाको भनाइ अनुसार के हो त भन्दा बालाको जन्मदिन 15 जुलाई भन्दा पछाडि। हेर्नुहोस् त, 15 जुलाई भन्दा पछाडि र के छ? 27 जुलाई भन्दा अगाडि। भनेपछि अब हेर्नुहोस्, अब यो दुईटा मध्ये हेर्नुहोस् त, यो दुईटाको सानो मध्येको ठुलो लिने है। सानो मध्येको ठुलो भनेपछि 10 र 15 मध्येको ठुलो 15, अनि यो दुईटाको हेर्नुहोस् त, यो ठुलो, यो दुईटा ठुलो मध्येको सानो 17। भनेपछि यो दुईटामा कमन आउने नम्बर भनेको यो 15 र 17 को बिचको हो कि होइन भन्नुहोस् त, ध्यान दिनुहोस्। यो दुईटामा कमन आउने नम्बर भनेको 15 र 17 बिचको, यो भनेको 16 तारिक हो। ठिक छ, यो भनेको 16 तारिक हो। अब चोनाले हेर्नुहोस् त, चोना र देविकाको भनाइ अनुसार दुईटैको के त कमन पार्ट लिँदाखेरि के देखियो? 16 तारिखमा बालाको जन्म भएको रहेछ भन्ने कुरा देखियो। 16 तारिक बालाको जन्मबार हो। त्यसपछि 10 जुलाई, हेर्नुहोस् त, जुलाईको 16 तारिक के हो? हेर्नुहोस् त, अब 16 तारिखमा कुन बार पर्छ निकाल्नु छ। हेर्नुहोस् तपाईको के दिएको छ? 10 जुलाई बिहिबार हो। हेर्नुहोस् त, 10 जुलाई चाहिँ के हो? बिहिबार हो। 10 जुलाई भनेको के हो? बिहिबार हो। त्यसो भए 16 जुलाई भनेको के हो? हेर्नुहोस् त, 16 जुलाई भनेको 10 जुलाई भनेको बिहिबार हो भने 16 जुलाई भनेको त 10 भन्दा 6 दिनपछि आयो कि आएन? भनेपछि बिहिबारको के हुन्छ? 6 दिनपछि परेन? बिहिबारको 6 दिनपछि, बिहिबारको 7 दिनपछि भएको भए बिहिबारै हुन्थ्यो। बिहिबारको 6 दिनपछि भनेकोले गर्दा के भयो? बुधबार भयो। ठिक छ, भनेपछि बालाको जन्मबार के रहेछ भन्दाखेरि बुधबार रहेछ, जुन अप्सन डी भयो। ठिक छ, बुझ्यो बुझेन साथीहरू? चार्टमा लेखिदिनुहोस्। बुझ्नुभयो? बुझ्यो कि बुझिएन भन्नुहोस् त? छिटो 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 चार्टमा लेख्नुहोस्। बुझ्नु भएको छ?
र यो भिडियो म मेरो फेसबुक पेजबाट पनि लाइभ गरिदिन्छु है। ल यसलाई के गर्नु होला, अब तेस्रो क्वेशन चाहिँ अब यसको एन्सर के निकाल्नु भयो यसको त तपाईले मलाई च्याटमा लेख्दै गर्नुस् त। लेख्नुस् यसको एन्सर के निकाल्नु भयो। के निकाल्नु भयो भन्नुस्। ल बुझिएको छ भन्नु भएको छ। ल कुन अड एन्ड आउट हो, सिम्पल भन्नुभयो। कुन अड एन्ड आउट हो भन्दाखेरि सिम्पल भन्नु भएको छ है। सिम्पललाई चाहिँ के गर्नुभयो, अड एन्ड आउट गर्नुभयो नि त। ल कुन लजिकले सिम्पल अड एन्ड आउट भयो, ल हेर्नुस् त यो सबैमा हेर्नुस् त। कन्सोनेन्ट भावेल कन्सोनेन्ट भावेल कन्सोनेन्ट भावेल, कन्सोनेन्ट र भावेल हेर्नुस् त। कन्सोनेन्ट र भावेल के आयो, अल्टरनेटली आयो। कन्सोनेन्ट र भावेल अल्टरनेटली आयो भनेपछि यहाँ कन्सोनेन्ट भावेल कन्सोनेन्ट भावेल कन्सोनेन्ट भावेल, यहाँ पनि कन्सोनेन्ट भावेल अल्टरनेटली आयो। कन्सोनेन्ट भावेल कन्सोनेन्ट भावेल कन्सोनेन्ट भावेल, यहाँ पनि अल्टरनेटली आयो। यहाँ हेर्नुहुन्छ भने कन्सोनेन्ट भावेल कन्सोनेन्ट भावेल कन्सोनेन्ट भावेल, यहाँ पनि अल्टरनेटली आयो। तर यहाँ हेर्नुहोस् त के भयो, अब सिम्पलमा हेर्नुहोस् त के भयो भन्दा कन्सोनेन्ट भावेल कन्सोनेन्ट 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 भावेल, अर्थात् यसमा कन्सोनेन्ट र भावेल अल्टरनेट छ त छैन। सिम्पल बाहेक हेर्नुहोस् त, सिम्पल बाहेक सबैमा कन्सोनेन्ट भावेल के छ, अल्टरनेटली आएको छ। तर सिम्पलमा के छैन, कन्सोनेन्ट र भावेलहरू अल्टरनेटली छैन। त्यो भएको कारणले गर्दा तपाईको फरक चाहिँ के भयो, सिम्पल चाहिँ अरू भन्दा फरक भयो। ल अवश्य पनि यो बुझ्नु भएको छ। ल 4 को भन्नुस् त। अब 4 मा के देख्छ, व्हिच सिल्ड बिलो हैज मोस्ट इन कमन विथ द सिल्ड एबभ भन्छ। यो सिल्ड जस्तै कुन छ त, अब यो सिल्ड जस्तै एकदमै धेरै मिल्ने कुन छ भनेर भनेको छ। त्यसो भने अब यसमा के हेर्ने भनेदेखि सिम्पली तपाईले यसमा हेर्नुस् त। तपाईले के गर्ने भने ब्ल्याक डट गर्नुस् त। कतिवटा छ ब्ल्याक डट गर्नुस् त, एउटा दुईटा तीनवटा चारवटा ब्ल्याक डट है। ब्ल्याक डटको संख्या 4 वटा। अब व्हाइट डट गर्नुस् त, एउटा यहाँ भित्र दुईटा उत्री खाले व्हाइट डटलाई गर्ने, यो यहाँ भित्रकोले दुईटा, ठीक छ, र यसले गर्दा 3टा। भनेपछि ब्ल्याक डट कतिवटा, 4 वटा, व्हाइट डट 3 वटा है। ब्ल्याक डट 4 वटा, व्हाइट डट 3। पहिला यति हेरौँ, यतिबाट आएन भने अनि त्यसपछि अरू हेर्नु ल। पहिलोमा हेर्नुहुन्छ भने ब्ल्याक डट आउनु पर्ने कतिवटा, 4 वटा, तर यहाँ 3टा छ, यो गलत। ब्ल्याक डट आउनु पर्ने 4 वटा आयो, ब्ल्याक डट कतिवटा आयो, 1 2 3 4 5 वटा आयो, यो गलत। अब सीमा हेर्नुहुन्छ भने ब्ल्याक डट 4 वटा छ, व्हाइट डट 3टा छ, ठिक छ। ल डीमा हेर्नुहुन्छ भने के हुन्छ, ब्ल्याक डट आउनु पर्ने कति, 4 वटा, तर कति मात्रै, 3टा मात्रै आयो भनेपछि डी पनि गलत। अब एबीडी गलत भएपछि अवश्य पनि एन्सर सी हो कि होइन हो। यसमा 4 वटा ब्ल्याक डट 3 वटा व्हाइट डट छ। अर्को यो इलिप्स यहाँनिर छ, र यो तपाईको हेर्नुहोस् त बाहिरी ठुलो सर्कल यहाँ छ, र यो इटा आकृति यहाँ छ, ठीक छ। बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त। ल च्याटमा लेखिदिनुहोस्, बुझ्नुभयो, बुझ्यो बुझेन साथीहरू, बुझ्नु भएको छ। ल बुझ्नु भएको छ। ल नेक्स्ट, ल यो गर्नुहोस् त साथीहरूले, यसको एन्सर के आउँछ। ल साथीहरूले ट्राई गरिदिनुहोस् त कृपया, के एन्सर निकाल्नुहुन्छ हेरौँ। हेर्नुहोस् त, कुनै परीक्षामा ए ले बी को भन्दा 25% बढी अङ्क ल्यायो, बी ले सी को भन्दा 10% कम अङ्क ल्यायो, सी ले डी भन्दा 25% बढी अङ्क ल्यायो। यदि डी ले 500 मा 320 ल्यायो भने ए को अङ्क कति हो। यो 500 मा भनेर नदिएको भए पनि हुन्थ्यो, फेरि एक्स्ट्रा इन्फर्मेसन राखेको छ हो। त्यसमा डी को अङ्क हेर्नुहोस् त 320 हो। ध्यान दिनुहोस्, डी को अङ्क के भयो, 320 भयो। अब सी ले बी ले र ए ले कति कति ल्याएका छन् भन्ने कुरा अब हेर्छौँ है। डी को अङ्क चाहिँ तपाईको 520 हो, ठिक छ, 320 हो। 500 मा 320 भनेको छ, ठिक छ। डी को अङ्क 320 हो। अब सी को अङ्क कति हो हेर्नुहोस् त, सी ले डी भन्दा 25% बढी ल्यायो भनेपछि हेर्नुहोस् त, यो 320 हो भने सी ले यसको भन्दा 25% बढी ल्याएको छ। 25% भनेको कति हो, 1 का मुनि 4 हो। 320 का मुनि 4 भनेको कति हुन्छ, 4 8 32, यो भनेको कति भयो, 80 बेसी भयो। यो भनेको 320 को 25% भनेको 80, 320 प्लस 80 भनेको 400, 400 भनेको कसको अङ्क, सी को अङ्क, 400 भनेको सी को अङ्क। अब बी ले सी को भन्दा 10% कम ल्यायो। हेर्नुहोस् त, बी ले के गर्यो भन्दाखेरि, बी ले के गर्यो भन्दा सी को भन्दा 10% कम अङ्क ल्यायो। 400 को 10% भनेको कति हुन्छ, 40 हुन्छ।
400 माइनस 40 भनेको 360 भयो। यो 360 भनेको कसको अङ्क? बी को अङ्क। अब हेर्नुस् त ए ले बी को भन्दा 25% बढी ल्यायो भन्नुको मतलब ए ले बी को भन्दा 25% बढी ल्यायो भन्नुको मतलब प्लस 25% हो। अब 25% को फ्र्याक्सन भनेको कति हुन्छ? 25 चौको 100 एका मुनि 4 हो। 360 का मुनि 4 भने कति आउँछ? 90 आयो कि आएन? 90 आयो। 360 मा 90 गर्दा कति भयो? 450 भयो। यो 450 चाहिँ कसको अङ्क हो? ए को अङ्क हो। ठीक छ, ए को अङ्क कति? 450 भयो, जुन अप्सन बी मा छ। ठीक छ, बुझियो बुझिएन? केही कन्फ्युजन भयो भन्नुस् त? 25% भनेको सिम्पली 25% भनेको 25/100 हो कि होइन? 25/100 25 एकान 25 25 चौको 100 हो नि त। त्यही भएर 25% निकाल्नु भनेको 4 ले भाग गर्नुसँग इक्विभ्यालेन्ट हो भनेर पनि भन्न सकिन्छ है। ल यो बुझ्नुभयो? ल हेर्नुस् त, यसको बताउनुस् त अब कुन हुन्छ? यहाँ के गरेको छ हेर्नुस् त, यो मिसिङ टाइल भनेको छ म्याट्रिक्समा के गरेको छ भने सबभन्दा पहिला यहाँ मलाई ध्यान दिनुस् त तपाईहरुले। यसमा हेर्नुस् त, यो पहिलो बक्समा रो वाइज हेरौँ है, कलम वाइज हेर्दा पनि मिल्छ। मैले रो वाइज हेर्दिएँ। हेर्नुस् त, यो लाइन यहाँ बिचबाट पहिलो बक्सको बिचबाट यो लाइन छ हेर्नुस् त, अनि यो लाइन पनि छ। त्यसपछि यो कर्नरबाट यो लाइन आएको छ, यहाँ पनि कर्नरबाट यही लाइन आएको छ हो। अब यो रातोले लाएको भाग हेर्नुस् त, यो रातोले मैले के गरेको मार्क गरेको भाग पहिलो र दोस्रो बक्समा कमन हो नि। भनेपछि यो कमन हो भने अब तेस्रो बक्समा कमन बाहेकको जान्छ। भनेपछि यो भाग छ हेर्नुस् त, यो भाग छ। पक्नुस्, म कलर चेन्ज गरिदिएँ। कमन बाहेकको भाग हेर्नुस् त, यो भाग यहाँनेरि आएको छ तर यहाँ आएको छ छैन। भनेपछि यो भाग यहाँनेरि गयो। त्यसैगरी अब यो भाग हेर्नुस् त, यो भाग भनेको यहाँ छ। ठीक छ, यतापट्टिको यो भाग भनेको यहाँ छ, अनि यो भाग भनेको तपाईको कहाँ छ? यहाँ छ, र यो भाग भनेको तपाईको यहाँ छ। अब कमन भनेको अर्को कमन हेर्नुस् त, यो तलको यो भाग र यो भाग के छ? कमन छ नि। भनेपछि हेर्नुस् त, कमनलाई नलाने, रोमा हेर्नुस् अथवा कमन रोमा अथवा कलममा हेर्नुस्, कमनलाई के गर्ने? नलाने, कमनलाई नलाने है, कमनलाई ट्रान्सफर नगर्ने। जे कमन छैन त्यसलाई मात्रै लाने। हेर्नुस् त, जे कमन छैन त्यसलाई मात्रै लाने। त्यसो अब यसमा हेर्नुस् त, यसमा के भयो भनेदेखि कमन पार्ट कति भयो भन्नुस् त, यो पार्ट हेर्नुस् त। अब रेडले मैले मार्क गरेँ, हेर्नुस् त, रेडले मार्क गरेँ। यो भाग कमन छ, यो भाग कमन छ भनेपछि कमन जाँदैन। ठीक छ, कमन जाँदैन, बाँकी जान्छ, कमन बाहेकको जान्छ। जस्तो के गयो भनेदेखि हेर्नुस् त, यो लाइन पुरै यो लाइन यहाँ मात्रै छ, यता यो बक्समा त छैन दोस्रोमा, भनेपछि यो गयो। ठीक छ, यो गयो। त्यसपछि अब अर्को यो लाइन हेर्नुस् त, यो लाइन भनेको यसमा मात्रै छ, यो बक्समा छैन, भनेपछि यो कमन होइन, यो गयो। त्यसपछि अब यो पार्ट भनेको हेर्नुस् त, यहाँ त छैन, भनेपछि यो पार्ट यहाँ गयो, र यसको यो पार्ट हेर्नुस् त यहाँ गयो। ठीक छ, कमन बाहेकको ट्रान्सफर भयो। भनेपछि अब यसमा र यसमा हेर्नुस् त, यो बक्समा अब के कमन छ भन्दाखेरि हेर्नुस् त, यो बक्समा स्पष्ट रूपमा के देख्न सक्नुहुन्छ? यो लाइन कमन छ, यो लाइन कमन छ, अनि त्यसै गरी यो लाइन पनि के छ? कमन छ। भनेपछि यो भन्दा बाहेकको जाने भयो। यो भन्दा बाहेक भनेको कति जाने भयो त तेस्रोमा भन्दाखेरि हेर्नुस् त, यो लाइन र यति जाने भयो। यो यति भनेको कुन अप्सनमा छ? हेर्नुस् त, अप्सन सी मा छ। त्यही भएर तपाईको आन्सर अप्सन सी भयो। बुझ्नुभयो? कमन लाने, कमन नलाने, जे कमन छैन अथवा अनकमन पार्टलाई चाहिँ के गर्ने? लाने है त। रोमा पनि कलममा पनि मिल्छ है, रोमा पनि कलममा पनि यो लजिक मिल्छ। हेर्नुस् राम्रोसँग हेर्नुस्, जे कमन छ रो वाइज हेर्नुस्, कलम वाइज हेर्नुस्, जे कमन छ त्यसलाई नलाने, जे कमन छैन त्यसलाई लाने। ल, इच सेट अफ 9 नम्बर्स भनेको यो 9वटा नम्बर र यो 9वटा नम्बर कुनै न कुनै तरिकाले मिल्छन् है, कुनै न कुनै तरिकाले मिल्छ। रिलेट्स टु इच अदर इन अ सर्टेन वे। वर्क आउट द लजिक बिहाइन्ड द नम्बर्स इन द लेफ्ट ह्यान्ड बक्स भनेको यो बक्समा भएका नम्बरहरू बीचको लजिक पत्ता लगाउनुस्, र के गर्नुस् भने राइट ह्यान्डको बक्समा खाली ठाउँमा भयो के नम्बर आउँछ पत्ता लगाउनुस् भन्छ। यो भनेको इन अ सेन्स हेर्दा म्याट्रिक्स जस्तो देखिएता पनि यो क्वेसन चाहिँ नम्बर एनालोजीको हो, अथवा म्याट्रिक्स एनालोजी भनौँ, अझै म्याट्रिक्स एनालोजीको क्वेसन भन्न सकिन्छ। र त्यसो भने यहाँ जस्तो सम्बन्ध छ, यो बक्समा जस्तो सम्बन्ध छ नम्बरहरू बीच, यो बक्समा पनि के छ? त्यस्तै किसिमको सम्बन्ध छ भन्ने कुरा प्रश्नले जानकारी दियो। त्यही आधारमा मिसिङ नम्बर पत्ता लगाउनु पर्ने छ। यहाँ हेर्नुहोस् त, अब 6 र 2 जोड्नुस् कति हुन्छ? यसलाई 2 जोड्दा 8 हुन्छ, 8 बाट 1 घटाउँदा 7 भयो। 5 र 2 जोड्दा 7 हुन्छ, 7 बाट 1 घटाउँदा 6 भयो। 8 र 1 जोड्दा 9 हुन्छ, 9 बाट 1 घटाउँदा 8 भयो। त्यसै गरी सेम लजिक हेर्नुस् त, 5 र 3 जोड्दा 8 हुन्छ, 1 घटाउनु 7 हुन्छ, 7 र 2 जोड्दा 9 भयो, 9 मा 1 घटाउनु 8 भयो। भनेपछि 6 र 8 जोड्दा कति हुन्छ? 14 हुन्छ, 14 मा 1 घटाउँदा कति आउने भयो त? 13 आउने भयो। ठीक छ, भनेपछि खाली ठाउँमा के हुँदो रहेछ? 13।
बुझ्नुभयो साथीहरु लजिक थोरै नयाँ मोडलको क्वेशन है अलिकति नयाँ मोडलको क्वेशन हो बुझ्नुभयो कि बुझ्नु भएन भन्नुस् त च्याटमा लेख्नुस् बुझ्नु भएको छ क्लियर छ छिटो छिटो रो वाइज हेर्नुस् पहिलो म्याट्रिक्समा रो वाइज हेर्नुस् दोस्रोमा हेर्नुस् सेम लजिक लागेको छ आन्सर के भयो त 13 भयो है आन्सर 13 ल अब हेर्नुस् त 48 63 बाट 24 36 अनि 81 32 बाट 42 61 भयो जस्तै कुन मिल्छ ल यसलाई चाहिँ यो 3 हो 3 बनाइदिनुस् है त यसलाई 3 बनाइदिनुस् ल अब त्यसो भने हेर्नुस् त यहाँ के भएको छ सरसर्ती हेर्दा 48 को आधा 24 अनि 63 लाई उल्टो पारे जस्तो देखिन्छ तर 81 को आधा फेरि 42 होइन 81 त अड नम्बर हो आधा गर्दा त केमा आउने हो पोइन्टमा आउने हो भनेपछि के रहेछ त लजिक राम्रोसँग हेर्नु पर्यो के रहेछ त लजिक हेर्नुस् है के रहेछ त लजिक भन्ने कुरा राम्रोसँग हेर्ने त्यसो भने अब हेर्नुस् डिजिटलाई हेर्नुस् त इभन डिजिटलाई 2 ले भाग गर्ने 4 को आधा 2 8 को आधा 4 6 को आधा 3 तर अड डिजिटलाई चाहिँ के गर्ने 2 ले गुणा गर्दिने कि अड डिजिटलाई चाहिँ 2 ले गुणा गर्ने इभन डिजिटलाई के गर्ने डिवाइड बाइ 2 गर्ने अड डिजिटलाई के गर्ने इन्टु 2 गर्ने इभनलाई डिवाइड बाइ 2 अडलाई इन्टु 2 यो कुरा यहाँ मिलेको छ हेर्नुस् त इभनलाई हेर्नुस् त 8 को आधा 4 ठीक छ यो अड को डबल गर्ने 2 यो पनि ठीक छ यो अड हो 3 को डबल 6 यो पनि ठीक छ यो इभन हो 2 को आधा 1 यहाँ पनि ठीक छ भनेपछि यस्तै कहाँ मिल्छ हेर्नुस् त यो 5 अड हो यसको डबल 10 गर्नुपर्ने यहाँ 10 छैन यो गलत भयो यहाँनिर हेर्नुस् है दुईटै मिल्ने जस्तो देखिँदो रहेछ त्यही भएर यसलाई मैले चेन्ज गरिदिएँ अप्सन राख्दा 4621 4 को आधा 2 इभन को आधा अड को डबल गर्दा यो पनि मिल्न गयो है अब यहाँ दुईटा मिल्दो देखियो त्यो भएकोले गर्दा मैले यो चेन्ज गरिदिएँ यहाँ 3 राखिदिएँ यसको डबल हुँदाखेरि यो 2 मात्रै हुन्थ्यो यसलाई 3 भनेर हेर्नु पर्यो है अब यो 9 अड छ यसको डबल त 18 हुनु पर्थ्यो 8 मात्रै आयो गलत त्यसमा यहाँ हेर्नुस् त 8 इभन छ यसको आधा 4 3 अड को डबल 6 4 को आधा 2 6 को आधा 3 गर्दाखेरि आन्सर डी करेक्ट हो ठीक छ बुझ्नुभयो साथीहरुले बुझ्यो बुझिएन ल अवश्य पनि यो बुझ्नु भएको छ बुझ्यो भन्नु भएको छ है ल अब 9 मा जाउँ अरुण भन्छ कि हेर्नुस् त अब यहाँ कन्डिसन दिएको छ एभरेजको क्वेशन हो अरुण भन्छ कि उसको तौल 65 केजी भन्दा बढी र 72 केजी भन्दा कम छ उसको भाइले भन्छ कि अरुणको तौल 60 केजी भन्दा बढी र 70 केजी भन्दा कम छ अरुणको आमाले भन्नुहुन्छ कि अरुणको तौल 68 केजी भन्दा बढी छैन यदि तीनजनाकै आकलन सही भए अरुणका विभिन्न सम्भावित तौलहरूको औसत कति हुन्छ भनेर भनेको छ ठीक छ यो अब यदि यही क्वेशनको लागि चाहिँ बी र डी के देखियो सेम लजिकको देखियो हैन दुईटै आन्सर चाहिँ मिल्ने खालको त आउनु भएन यो टाइप गर्दा मिस्टेक हुन गएको छ यसलाई 3 बनाएर हेर्दिनुस् है त ल त्यसो भने यहाँ हेर्नुस् त अरुण के भन्छ अरुणको भाइले भन्छ है अरुणले पहिला अरुणले के भन्छ हेर्नुस् त अरुणले के भन्छ भने उसको तौल के छ हेर्नुस् त 65 केजी भन्दा बढी 65 केजी भन्दा बढी छ तर 72 केजी भन्दा के छ कम छ अनि अरुणको भाइले चाहिँ के भन्छ उसको तौल 60 केजी भन्दा बढी छ 60 केजी भन्दा बढी छ र 70 केजी भन्दा कम छ भनेर भन्छ अनि अरुणको आमाले चाहिँ के भन्नुहुन्छ भने उसको तौल के छैन 68 केजी भन्दा बढी छैन भनेको मतलब उसको तौल कि त 68 छ होइन भने 68 भन्दा सानो मात्रै छ तर 68 भन्दा ठुलो छैन ध्यान दिनुस् यो भनेको बुझ्नुस् है अरुणको तौल 68 केजी भन्दा बढी छैन भन्नेको मतलब के हो त भन्दा हेर्नुस् त 68 पनि हुन सक्छ 68 भन्दा कम हुन सक्छ तर 68 भन्दा बढी चाहिँ होइन भनेको त्यसैले यो तीनटै कन्डिसनमा मिल्ने नम्बर हेर्नु पर्यो हेर्नुस् त यो तीनटै कन्डिसनमा मिल्ने नम्बर हेर्दाखेरि मैले के भनेको छु सानो मध्येको के गर्ने ठुलो हेर्ने 60 र 65 मध्येको ठुलो के हो 65 हो ठीक छ अब हेर्नुस् त 70 72 छ अब तर यहाँ यो कन्डिसनमा हेर्नुस् त ठुलो त म्याक्सिमम 68 हुन सक्छ भनेपछि हेर्नुस् त 65 हेर्नुस् त अब के हुन सक्छ यसको सम्भावित तौल भन्दा 65 हुन सक्यो सकेन किनभने 65 त हुन भएन 65 भन्दा ठुलो हुन्छ 66 हुन सक्छ 67 पनि हुन सक्छ हेर्नुस् त 66 पनि हुन सक्यो यहाँबाट 67 पनि हुन सक्यो अनि 68 हुन सक्छ अथवा 68 भन्दा सानो मात्रै हुन्छ भन्दा 66 67 पनि पर्यो र यसमा के भयो 68 हुन सक्छ तर 68 भन्दा बढी त हुन सक्छ र सक्दैन भनेपछि अरुणको सम्भावना
मलिक्युलहरू के हुने भयो 66, 67 र 68 केजी हुन सक्छ। भनेपछि यसको औसत कति हुने भयो त 66, 67 र 68 को तीनटा रेगुलर नम्बर छन् भनेदेखि त बिचैको नम्बर औसत हुन्छ कि हुँदैन? ल एन्सर ए भन्नु भएको छ 19, 9 को भेरी गुड एन्सर के भयो 67 केजी भयो। ल हेर्नुस् त 10 मध्ये 3 वटा मोटर के छन् डिफेक्टिभ छन्। त्यसो भने दुईटालाई के गरियो हेर्नुस् त हचुवामा सिलेक्सन गरियो। त्यसो भने दुईटै डिफेक्टिभ हुने चान्सेस कति छ भनेको छ। हेर्नुस् त अब पहिलो डिफेक्टिभ हुने चान्सेस भनेको त जम्मा डिफेक्टिभ 3 कति मध्ये 10 मध्ये यो भनेको के भयो पहिलो। हेर्नुस् त जुन पहिलो पटक तान्दाखेरि डिफेक्टिभ हुने चान्स 3/10 भयो। अब हेर्नुस् त एउटा त तानिसक्नुभयो भनेपछि अब कतिवटा डिफेक्टिभ बाँकी? दुईटा बाँकी। 10 मध्ये एउटा तानिसक्नुभयो अब कति 9 बाँकी। भनेपछि हेर्नुस् त दुईटै डिफेक्टिभ हुने प्रोबेबिलिटी भनेको 3/10 × 2/9 हो। ल अब यसलाई काट्नुस् त 2 पंचे 10 3 तिया 9 गर्दाखेरि 1 का मुनि कति हुन्छ 15 हुन्छ। ठिक छ तपाईको आन्सर के भयो 1 का मुनि 15 भयो प्रोबेबिलिटी। ठिक छ पहिलो डिफेक्टिभ हुने 3/10 भयो। अब एउटा तानिसकेपछि डिफेक्टिभ दुईटा बाँकी भयो। दुईटा कति मध्ये 9 मध्ये भनेपछि 3/10 × 2 का मुनि 9 हुन्छ। ल विनोद र दिनेश उत्तर दिशातर्फ हिँड्न सुरु गर्छन्। हेर्नुस् त कुनै पोइन्ट छ यसबाट विनोद र दिनेश के गर्छन् उत्तर दिशातर्फ हिँड्न सुरु गर्छन् र 20 मिटरको दूरी पार गर्छन्। भनेपछि 20 मिटरको दूरी पार गरेछन्। त्यसपछि विनोद बायाँतर्फ मोडिन्छ। अब उत्तरको बायाँ भनेको पश्चिम हो। विनोद के हुने भयो बायाँतर्फ मोडिने भयो। हेर्नुस् है विनोद के हुने भयो बायाँतर्फ मोडिने भयो। विनोद बायाँतर्फ मोडिन्छ र 10 मिटर हिँड्छ अरे। बायाँतर्फ कति हिँडेछ 10 मिटर हिँड्छ। तथा दिनेश चाहिँ अब यहाँ हेर्नुस् त उत्तरतर्फ केही 20 मिटर हिँडिसकेपछि दिनेश चाहिँ के गर्छ भन्दाखेरि दायाँतर्फ मोडिन्छ। हेर्नुस् त दिनेश चाहिँ दायाँतर्फ मोडिन्छ। हेर्नुस् त दिनेश चाहिँ दायाँतर्फ मोडिन्छ र कति मिटर हिँड्छ 7 मिटर हिँड्छ। त्यसपछि विनोद आफ्नो बायाँतर्फ अब पश्चिम गइरहेको मान्छेको बायाँ भनेको त तल हुन्छ अथवा बायाँ भनेको के हो एन्टी क्लकवाइज टर्न हो कि एन्टी क्लकवाइज टर्न हो भनेदेखि यो के गर्छ हेर्नुस् त त्यसपछि विनोद आफ्नो बायाँतर्फ मोडिन्छ र दिनेश दायाँतर्फ यसको बायाँतर्फ मोडिन्छ भनेपछि यो यतापट्टि आउने भयो। ठिक छ विनोद यतापट्टि आउने भयो र दिनेशको दायाँतर्फ भनेको दायाँ भनेको क्लकवाइज टर्न भनेपछि दिनेश दायाँतर्फ मोडिएर यिनीहरू कति हिँड्छन् हेर्नुस् त यिनीहरू कति हिँड्छन् त भन्दाखेरि यिनीहरू कति हिँड्छन् भन्दाखेरि 25 मिटर दूरी पार गर्छन्। 25 मिटर दूरी भनेको यहाँ हेर्नुस् त तपाईको यति भएको भए यो के हुन्थ्यो 20 मिटर हुन्थ्यो। 25 भनेपछि अलि टाढा गयो भनेपछि यो 20 त छँदैछ। यो पुरै चाहिँ कति दूरी हुने भयो भन्दा 25 मिटर यसले पार गर्ने भयो र यसले कति पार गर्ने भयो त पुरैमा 25 मिटर पार गर्ने भयो है। यो बायाँ टर्न र दायाँ टर्न लिइसकेपछि अब के छ भनेदेखि हेर्नुस् त हालको अवस्थामा भनेपछि अब विनोद यहाँ पोजिसनमा आयो। यहाँ अब विनोद यहाँ छ र दिनेश कहाँ छ यहाँ छ। हालको अवस्थामा उनीहरू बीचको दूरी कति छ भन्दाखेरि हेर्नुस् त यो दूरी भनेको तपाईँको के हो यो दूरीसँग बराबर हो। भनेपछि यो कति हुन्छ यहाँदेखि यहाँसम्म 10 हुन्छ। यहाँदेखि यहाँसम्म 7 10 र 7 जोड्दा कति मिटर टाढा भयो भन्दाखेरि 17 मिटर। हालको अवस्थामा यिनीहरूको दूरी कति मिटर टाढा छ हेर्नुस् त बीचको दूरी कति छ भन्दाखेरि 17 मिटर। ठिक छ बुझ्नुभयो? ल अवश्य पनि यो नबुझ्ने कुरै छैन। ल नेक्स्टमा जाउँ त which figure belongs in the neither group भनेको छ। कुन चाहिँ तलका मध्ये कुन चाहिँ चित्र दुईवटै ग्रुपमा पर्दैन है। कुन चाहिँ चित्र दुईवटै ग्रुपमा पर्दैन भनेको छ। भनेपछि यसमा एकदमै ध्यान दिनुस् है। यो क्वेसन कतिपय ठाउँमा चाहिँ यसको गलत समाधान तपाईले पाइराख्नु भएको मैले पनि देखिएको छ। बुकहरुमा पनि कतिपय बुकहरुमा यसको समाधान गलत राखिएको छ है र कतिपय फिडब्याकहरुमा यसलाई गलत तरिकाले इन्टरप्रेट गरिराखेको भेटिएको छ। यहाँ हेर्नुस् त यसमा के गर्ने भने युनिक चित्र हेर्नुस्। युनिक चित्र भनेको यसमा के हो ब्ल्याक डायमन्ड हो। हेर्नुस् त ब्ल्याक डायमन्ड हो। यो ब्ल्याक डायमन्ड हेर्नुस् त यो जुन ब्ल्याक डायमन्ड छ यो ब्ल्याक डायमन्ड सँग के छ तीनवटा व्हाइट शेप। हेर्नुस् त व्हाइट शेपमा अब के हो रेगुलर फिगर हेर्नुस् त स्ट्रेट लाइनले बनेको हो कि कर्व लाइनले बनेको हो कि ठ्याक्कै भन्न सक्ने अवस्था छैन। स्ट्रेट लाइनले बनेका पनि छन् कर्व लाइनले पनि बनेका छन्। तर ब्ल्याक डायमन्ड सँग के छ तीनवटा व्हाइट शेप छ। हेर्नुस् है ब्ल्याक डायमन्ड सँग के छ तीनवटा व्हाइट शेप छ। ब्ल्याक डायमन्ड सँग तीनवटा व्हाइट शेप छ र अब यसको युनिक भनेको हेर्नुस् त सबैमा एउटा कमन त व्हाइट स्क्वायर छ। सरी व्हाइट स्क्वायर छ। ल व्हाइट स्क्वायर सँग चाहिँ के हुनु पर्यो हेर्नुस् त व्हाइट स्क्वायर सँग चाहिँ तीनवटा ब्ल्याक शेप हुनु पर्यो है। व्हाइट स्क्वायर सँग चाहिँ तीनवटा ब्ल्याक शेप। अब यो शेपहरु हेर्नुस् त यो शेपहरु भनेको तपाईको हेर्नुस् त
सबै के हुन सक्छ, कर्भ लाइनले बनेको पनि हुन सक्छ, स्ट्रेट लाइनले बनेको पनि आउन सक्छ। त्यसमा अब अप्सन एलाई हेर्नुस् त, व्हाइट डायमन्डसँग सरी ब्ल्याक डायमन्डसँग के छ, तीनवटा व्हाइट सेप छ। ब्ल्याक डायमन्डसँग तीनवटा व्हाइट सेप छ, यो त के हो पहिलो ग्रुपमा परिहाल्यो। दोस्रोलाई हेर्नुस् त, व्हाइट स्क्वायरसँग तीनवटा ब्ल्याक सेप छ, व्हाइट स्क्वायरसँग तीनवटा ब्ल्याक सेप छ, यो दोस्रो ग्रुपमा परिहाल्यो। त्यसगरी यो डीलाई हेर्नुहुन्छ भने हेर्नुस् त, व्हाइट स्क्वायरसँग तीनवटा ब्ल्याक सेप छ, यो पनि परिहाल्यो। तीनटै यो कुनमा पर्यो, दोस्रो ग्रुपमा पर्यो। अब यसलाई हेर्नुहुन्छ भने के भनेको छ, व्हाइट डायमन्डसँग के दिइराखेको छ, तीनवटा ब्ल्याक सेप हो त। तीनवटा ब्ल्याक सेप त केसँग हुनु पर्थ्यो, यो तीनवटा ब्ल्याक सेप सँगै हुन त यो व्हाइट स्क्वायर चाहिँ हुनु पर्थ्यो नि, डायमन्ड हो त होइन। त्यही भएर करेक्ट एन्सर यसको सी हो। सी भनेको अप्सन सी मा छ, बुझ्नु होला। यसको एन्सर बी होइन है, कतिपयले यो चाहिँ बी भनेर पढिराख्नु भएको होला, बी होइन सी नै यसको सही उत्तर हो। यति कुरामा 100% कन्फर्म हुनुहोस्, यसको एन्सर सी हो। किन भने ब्ल्याक डायमन्डसँग तीनटा व्हाइट सेप छ भने ग्रुप 1 मा पर्यो, यो ग्रुप 1 मा पर्यो। अब ब्ल्याक हेर्नुस् त, तपाईको यो व्हाइट के छ, स्क्वायरसँग तीनटा ब्ल्याक सेप छ भने यो ग्रुप 2 मा पर्यो। यहाँ हेर्नुस् त, व्हाइट स्क्वायरसँग तीनटा ब्ल्याक सेप छ भने यो पनि ग्रुप 2 मा पर्यो। अब कुन चाहिँ हेर्नुस् त, तलका मध्ये कुन चाहिँ चित्र ग्रुप 1 ग्रुप 2 दुईटैमा पर्दैन भन्दाखेरि एन्सर के भयो, सी भयो। ठिक छ, ल यो अवश्य पनि तपाईहरुले बुझ्नु भएको छ। ल त्यसो भने हेर्नुस् त, एउटा परिवारको चामल माछा र तेलमा हुने खर्चको अनुपात 12, 17, 3 रहेको छ। यदि यी वस्तुहरूको मूल्य क्रमशः 20%, 30% र 50% ले वृद्धि भयो भने यी वस्तुहरूमा हुने कुल खर्चमा कति प्रतिशतको वृद्धि हुन्छ भनेको छ। भनेपछि हेर्नुस् त, चामल माछा र तेल, हेर्नुस् त, चामल माछा र तेलमा हुने खर्चको अनुपात, चामल माछा र तेलमा हुने खर्चको अनुपात के छ हेर्नुस् त, 12, 17 र 3 छ। हेर्नुस् है, 12, 17 र 3 जोड्नु भयो भने 17, 3, 20 र 12 ले कति अहिलेको अवस्थामा हेर्ने हो भने 32 एकाइ खर्च हुन्छ। तर के भयो हेर्नुस् त, तर अब खर्च के भयो, क्रमशः 20% ले, यो 20% ले बढ्यो, यो 20% ले बढ्यो, यो कति पर्सेन्टले बढ्यो, 30% ले बढ्यो र यो कति पर्सेन्टले बढ्यो त हेर्नुस् त, 50% ले बढ्यो भने अब नयाँ खर्च कति हुन्छ त चामलमा, हेर्नुस् त नयाँ खर्चमा कति हुन्छ, नयाँ खर्च चामलमा कति त्यो निकाल्नु पर्यो। 12 को 10% भनेको 1.2, हेर्नुस् त 12 को 10% भनेको 1.2। यो भिडियो युट्युबमा पनि राखिदिनु है भन्नुभएको छ, हुन्छ म युट्युबमा पनि राखिदिन्छु। यो भिडियो मेरो युट्युब च्यानल कैलाश ढकाल, हेर्नुस् त कैलाश ढकालबाट आउँछ है। मेरो युट्युब च्यानल कैलाश ढकालबाट चाहिँ तपाईहरुलाई म के गरिदिन्छु, यो भिडियो राखिदिन्छु। मेरो च्यानल कैलाश ढकालबाट चाहिँ यो भिडियो आउँछ है पछि, इन केस कसैको मिस भएको छ भने। ल अब हेर्नुस् त, 12 को 10% भनेको 1.2, 20% भनेको 1.2 को डबल भनेको 2.4, 12 को 20% भनेको 2.4 हो भने 12 मा 2.4 जोड्दा अब चामलमा हुने खर्च कति हुन थाल्यो, 14.4 हुन थाल्यो। 17 को 10% भनेको 1.7, 17 को 10% भनेको 1.7, 3 हेर्नुस् त 30% भनेको 1.7 को 3 गुणा भनेको 5.1, 17 मा 5.1 जोड्दा कति भयो, 22.1 भयो। अब 3 छ, 3 को 50% भनेको 3 को आधा भनेको 1.5, 3 मा 1.5 जोड्दा कति भयो, 4.5 भयो। भनेपछि अबको जम्मा खर्च कति भयो हेर्नुस् त, 22 र 4 ले कति भयो, 26 भयो, 26 र 14 ले 40। अब 4, 1, 5, 5 गर्दाखेरि अरु डेसिमलमा कति पछाडी 100 भनेको 1 हुन गयो। हेर्नुस् त यहाँ 22, 4, 26 र 14 ले 40। अब यो भनेको 4, 5, 9 भयो, यहाँनिर कति छ, 10 छ, 90 र 10 ले 100 गर्दाखेरि कति हुने भयो, नयाँ खर्च जम्मा 140। अब हेर्नुस् त, यी वस्तुहरुमा हुने कुल खर्चमा कति प्रतिशतको वृद्धि हुन्छ। पहिला कुल खर्च कति थियो, 32 थियो, अब 140 भयो। कतिले बढ्यो, 9 ले बढ्यो कि बढेन, 9 ले बढ्यो। भनेपछि अब हेर्नुस् त, 9 ले बढ्यो भने तपाईको हेर्नुस् त कति प्रतिशत वृद्धि भयो भन्दाखेरि 9 केमा 32 मा बढेको 9/32 इन्टु के हुन्छ, 100% हुन्छ। 4 ले काट्दाखेरि हेर्नुस् त कति 9 हुन्छ, तल 4, 8, 32 इन्टु 4 ले 25 पटक काट्छ। ठिक छ, अब 25 इन्टु 9 भनेको कति हुन्छ भन्नुस् त, 25 दशक 250 हो भने 25 नुआङ 225 हुन्छ। 25 नुआङ भनेको तपाईको कति हुन्छ, 225 हुन्छ। यो भनेको 225 हुन्छ, 225 लाई 8 ले काट्नु पर्यो। ठिक छ, 8 दुना के भयो, 16 भयो, कति बाँकी 6 बाँकी 65, 8, 8, 64 भयो, 1 बाँकी 28, 1 का मुनि 8% को वृद्धि हुन्छ। ठिक छ, 28, 1 का मुनि 8% को वृद्धि हुन्छ, जुन कहाँ छ, अप्सन सी मा छ। ल यो भनेको तपाईको रेशियो एन्ड प्रोपोर्सन को एउटा महत्त्वपूर्ण नयाँ टाइपको क्वेशन हो।
ध्यान दिनु होला अब यसलाई ल which is the odd one out ल हेर्नुस् अब which is the odd one out अब साथीहरुले के ध्यान दिनुपर्छ भने यी सबै चित्र उस्तै देखिन्छन् यी सबै चित्र उस्तै देखिन्छन् भने अब तपाईले के हुन्छ भने म्याक्सिमम अवस्थामा रोटेसनको केस हुन्छ है मान्छे अब यसलाई कसरी समाधान गर्ने सजिलोसँग भन्दाखेरि एउटा रेफरेन्स लिनुस् त यो कर्वको यो कर्ववाला पार्ट चाहिँ जुन भर्टेक्समा जोडिएको छ यो भर्टेक्सलाई रेफरेन्स लिनुस् र यो ब्ल्याक डटलाई हेर्नुस् है सबै फिगरमा यो कर्ववाला पार्ट जुन भर्टेक्समा जोडिएको छ त्यहाँबाट यो ब्ल्याक डट तिर कसरी पुग्न सकिन्छ भन्ने कुरा हेर्नुस् कसरी पुग्न सकिन्छ यो मानव माथिपट्टिको जस्तो ढाड कुप्री परे जस्तो यो माथिपट्टिको भाग भयो यो हेर्नुस् त रेफरेन्स पोइन्ट भनेको के भन्दा कर्व जानेर पेन्टागनको भर्टेक्समा जोडिएको छ त्यसबाट के गर्नुस् यो माथिपट्टिको जुन कुप्रोको माथिपट्टिको अप्पर आर्कबाट के गर्नुस् यो ब्ल्याक डट सम्म जाँदाखेरि यहाँ भनेको तपाई कसरी पुग्न सक्नुहुन्छ क्लकवाइज हिसाबले पुग्न सक्नुहुन्छ अब यो हेर्नुस् त कर्व जोडिएको कहाँ छ हेर्नुस् त कर्व जोडिएको पोइन्ट भनेको तपाईको कर्व पेन्टागनको यो भर्टेक्समा जोडिएको छ यो भर्टेक्सको कुप्रोवाला पार्ट हेर्नुस् त यो भर्टेक्सको कुप्रोवाला माथिल्लो पार्टबाट ब्ल्याक डटमा जाँदाखेरि यो पनि दिशा के छ क्लकवाइज नै छ यो पनि क्लकवाइज नै छ हेर्नुस् त अब यसमा पनि हेर्नुस् त यो जुन भर्टेक्स छ भर्टेक्स कर्व यो भर्टेक्समा जोडिएको छ यो भर्टेक्सबाट हेर्नुस् त यो माथिल्लो वाला पार्ट यो कर्वको मैले के भने ढाड यस्तो खालको माथिल्लो पार्टबाट चाहिँ तपाई यहाँ जाँदाखेरि यहाँ कसरी पुग्न सक्नुहुन्छ क्लकवाइज हिसाबले तपाई पुग्न सक्नुहुन्छ ठीक छ अब यसमा हेर्नुस् त डी मा हेर्नुस् त तपाईको जुन यो कर्व चाहिँ यो पेन्टागनको भर्टेक्समा जोडिएको छ यसबाट यो कर्ववाला माथिल्लो पार्टबाट ब्ल्याक डटमा जाँदाखेरि त तपाई कसरी जानु पर्यो यो दिशामा जानु पर्यो यो भनेको के हो एन्टी क्लकवाइज हो कि हैन यो भनेको चाहिँ के हो एन्टी क्लकवाइज दिशा हो अब यसमा हेर्नुस् त यसमा जुन यो पार्ट छ यो पार्टबाट तपाई यो ब्ल्याकमा यो माथिल्लो कर्वबाट यो जाने भनेको के हो क्लकवाइज हो कि हैन हो त्यसो भने फरक कुन भो डी भो डी बाहेकका बाँकी सबै चित्रहरूलाई आपसमा के गर्न सकिन्छ रोटेट गर्न सकिन्छ भने डी के भो फरक भयो है डी लाई चाहिँ कुनै पनि चित्र रोटेट गरेर डी जस्तो बन्दैन तर बाँकी सबै चित्रहरू तपाईले के गर्न सक्नुहुन्छ एक आपसमा रोटेट गर्न सक्नुहुन्छ त्यही भएर आन्सर डी हो अब यो रोटेसनको क्वेशन आयो भने कुनै दुईटा एलिमेन्टलाई मात्र हेरेर गर्ने प्रयास गर्नुस् है सबैलाई एकपटक घुमाउन रोटेट गर्न हाम्रो दिमागले भ्याउँदैन त्यति इमेजिनेसन गर्नलाई त्यही भएर कुनै दुईटा पार्टलाई कुनै दुईटा एलिमेन्टको के भएको छ त एउटा फिगरमा हेर्नुस् त्यसपछि त्यही रिलेसन अरु फिगरमा हेर्दै जानु होला है ल यो बुझ्नु भएको छ ल त्यसैले अब नेक्स्टमा जाउँ त यसको के हुन्छ आन्सर ल भन्नुस् त यसको के हुन्छ बताउनुस् व्हाट इज द मिसिङ नम्बर ल लेख्नुस् च्याटमा लेख्नुस् त कति आन्सर निकाल्नु भो ल हेर्नुस् यसको मिसिङ नम्बर के हो भने यो 4 र 9 यो 4 र 9 लाई एकसाथ मिलाएर रुट हाल्दिनुस् त रुट 49 भनेको 7 रुट 16 भनेको 4 अब हेर्नुस् त यो भनेको 81 भयो भने रुट 81 भनेको के हुन्छ 9 हुन्छ त्यही भएर तपाईको मिसिङ नम्बर के भयो 8 भयो सिम्पल क्वेशन हो हेर्नुस् त सिम्पल क्वेशन हो तर पनि के हो जस्तो बनाउन सक्छ है ध्यान दिनु होला रुट 49 भनेको 7 रुट 16 भनेको 4 रुट 81 भनेको के हुन्छ 9 हुन्छ ल सन्देशजीले 8 भनिसक्नु भएको छ सिम्पल हो आजको यो भन्नु भएको छ गाह्रो होइन तर पनि नदेख्न सकिन्छ है नदेख्न सकिन्छ ल अब एकदमै मलाई ध्यान दिनुस् यहाँनेरि यो टाइम एन्ड वर्कको क्वेशन छ एकदमै टाइम एन्ड वर्क भनेको हेर्नुस् त एकदमै धेरैतिर अफिसर नासु हैन सबैतिर सोधिरहने च्याप्टर हो क्वेशन सोधिरहने च्याप्टर हो ए र बी ले कुनै कार्यक्रम के गर्छन् 20 र 15 दिनमा हेर्नुस् है त ए र बी ले कुनै कार्य हेर्नुस् त ए र बी ले कुनै कार्यक्रम के गर्छन् 20 र 15 दिनमा गर्छन् भनेपछि जम्मा कार्य भनेको 20 र 15 को लस हुन्छ 20 र 15 को लस भनेको 60 भो भनेपछि 20 हेर्नुस् त अब एले 20 दिनमा 60 एकाइ काम गर्छ भने एक दिनमा कति एकाइ काम गर्छ 3 एकाइ काम गर्छ एले बीले 15 दिनमा 60 एकाइ गर्छ किनभने टोटल वर्क 60 मानेका छौं 15 दिनमा 60 एकाइ गर्छ भने एक दिनमा के गर्छ 3 एकाइ काम गर्छ 3 एकाइ काम गर्छ ध्यान दिनुस् है 3 एकाइ काम गर्छ 20 र 15 को लस कति हो 60 हो ल अब के भनेको छ हेर्नुस् त तिनीहरुले एक साथ 6 दिनसम्म कार्य गरेपछि बी लाई सी ले प्रतिस्थापन गर्यो एक साथ भन्नुको मतलब ए र बी ले के गरेका छन् 6 दिनसम्म काम गरेका छन् ए र बी ले 6 दिनसम्म काम गरेका छन् त्यसपछि के गर्यो बी लाई सी ले प्रतिस्थापन गर्यो भन्नुको मतलब ए त छँदै छ अब ए र सी ले के गरेछन् भन्दाखेरि हेर्नुस् सी ले प्रतिस्थापन गर्यो र बाँकी काम थप 4 दिनमा सकियो भने सी एक्लैले सो कार्य कति दिनमा पूरा गर्दछ भनेर क्वेशन दिएको छ 40 भन्नु भएको छ यसको ल अब हेर्नुस् त अब यहाँ हेर्नुस् अब तपाईले मलाई एकदमै ध्यान दिएर यहाँ भन्नुस् त एले टोटलमा कति दिन काम गर्यो भन्नुस् त एले टोटलमा
एले सुरुमा बीसँग 6 दिन गर्यो अनि पछि सीसँग 4 दिन गरेर एले कति दिन काम गर्यो त भन्दाखेरि 10 दिन काम गरेन। हेर्नुस्, सबैले मलाई ध्यान दिएर भन्नुस् है, सबैले यहाँ ध्यान दिएर हेर्नुस्। एले पहिला बीसँग 6 दिन अनि सीसँग 4 दिन गरेर जम्मा 10 दिन काम गर्यो। एले एक दिनमा कति काम गर्छ? 3 एकाइ गर्छ भने 10 दिनमा कति गर्छ? 10 तिया 30 एकाइ काम गर्छ। ठिक छ, 30 एकाइ काम गर्छ। हेर्नुस् है, एले यहाँ बीसँग गरेको काम र सीसँग गरेको काम गरेर कुल कति काम गरेछ? 30 एकाइ काम गरेछ। अब बीले कति काम गर्यो भन्दा हेर्नुस् त, बीले त सुरुमा 6 दिन एसँग काम गरेको छ, पछि त बीलाई सीले रिप्लेस गर्यो भने चाहिँ बीले कति दिन काम गर्यो? 6 दिन काम गर्यो। बीले एक दिनमा कति काम गर्छ? 3 एकाइ गर्छ भनेपछि सरी पाउनुस् है, पाउनुस् यहाँ 15 चौको 60 है, यहाँ मैले 3 लेखेको छु, पाउनुस् त यहाँ 4 हो है, 15 चौको 60 हो यहाँ है, यहाँ मैले मिस्टेकली 3 लेखेको छु। हेर्नुस् त 20 दिनमा 60 एकाइ गर्छ भने एक दिनमा 60/20 भनेको 3 एकाइ, 15 दिनमा 60 एकाइ गर्छ भने एक दिनमा 4 एकाइ। बीले कति दिन? 6 दिन काम गरेको छ भनेपछि 6 × 4 गर्दा कति एकाइ काम भयो? 24। भनेपछि हेर्नुस् त एले समग्रमा 30 एकाइ गरेछ, बीले कति? 24 एकाइ भनेपछि ए र बी मिलेर कति गरे? जम्मा 54 एकाइ गरे। ध्यान दिनुस्, ए र बी मिलेर कति एकाइ गरे? 54 गरे। अब गर्नुपर्ने काम कति थियो? 60 थियो। गर्नुपर्ने काम 60 थियो भनेपछि सी को भागमा 60 मध्ये 54 त ए र बीले गरिसकेका छन् नि, 60 मध्ये 54 त ए र बीले गरिसकेका छन् भनेपछि सीले कति भाग मात्रै काम गर्नु पर्यो त? 60 - 54 भाग मात्रै काम गर्नु पर्यो। 60 - 54 भनेको कति भाग हो? 6 भाग हो। सीले गर्नुपर्ने काम कति? 6 भाग। अब मलाई भन्नुस् त यो 6 भाग अथवा 6 एकाइ काम चाहिँ कति दिनमा? 4 दिनमा सकिन्छ, किनभने सीले त अन्तिममा 4 दिन मात्रै काम गरेको छ नि। भनेपछि हेर्नुस् त 6 एकाइ काम कति दिनमा सकिन्छ? 6 एकाइ काम यसले कति दिनमा सक्दो रहेछ भन्दाखेरि 4 दिनमा सक्दो रहेछ। 6 एकाइ काम 4 दिनमा सक्दो रहेछ। अब सी एक्लैले काम गरेमा सो कार्य कति दिनमा पुरा गर्दछ भन्नको लागि 6 एकाइ गर्न 4 दिन, पुरै काम त 60 एकाइ हो नि, 60 एकाइ निकाल्न यता × 10 यता पनि × 10 गरिदिनुस् त। अब 10 छक्का 60 एकाइ भयो। 60 एकाइ काम कति दिनमा गर्यो त भन्दा 4.40 दिनमा गर्यो कि गरेन? गर्यो। भनेपछि सी एक्लैले यो काम गर्यो भने कति दिनमा गर्दो रहेछ भन्दा 40 दिनमा गर्दो रहेछ। अप्सन सी तपाईको एन्सर भयो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन भन्नुस् त? बुझ्नुभयो? यो एकदम सजिलो हो, इफिसियन्सी वाला कन्सेप्ट, एकदमै ट्रिकी कन्सेप्ट हो, एकदमै महत्त्वपूर्ण कन्सेप्ट हो। यसलाई यसै गरी गर्नुभयो भने एकदमै सजिलो हुन्छ। अब यसलाई तपाईले अर्को कन्सेप्टबाट पनि जान सक्नुहुन्छ। ए र बी को 6 दिनको कार्य प्लस ए र सी को 4 दिनको कार्य बराबर 1 गरेर पनि जान सक्नुहुन्छ। त्यहाँ चाहिँ फ्र्याक्सन मोडमा हुन्छ, त्यो पनि खासै गाह्रो चाहिँ होइन, तर त्यो भन्दा यो मेथड तपाईलाई सजिलो छ। ठिक छ, ल यो बुझ्नुभयो? त्यसो भने अब नेक्स्टमा जाउँ त। अब यसमा हेर्नुस् त, यसमा हेर्नुस् यो एरो छ, एरो घुमेको छ 1 2 3। हेर्नुस् त कति कति भाग घुम्यो भन्दाखेरि यहाँबाट 1 2 3 हो, यहाँबाट 3 स्टेप क्लकवाइज घुमेर यहाँ आयो। अब यहाँ ध्यान दिनुस् के भयो? पहिलोबाट दोस्रोमा जाँदा भन्दा यसले सुरुमा जहाँ देखाइरहेको थियो नि, यहाँ देखाएको यो भाग कालो थियो भने अब यो चाहिँ सेतो हुन्छ र यो सेतो थियो भने सेतो भाग चाहिँ कालो हुन्छ, अरु केही चेन्ज हुँदैन। एरो 3 स्टेप क्लकवाइज मुभ गर्छ। पहिला एरोले जुन दिशामा देखाइरहेको थियो नि, जुन चित्रलाई देखाइरहेको थियो, जुन इलिमेन्टलाई देखाइरहेको थियो, त्यसको व्हाइट र ब्ल्याक पार्ट के हुन्छ? इन्टरचेन्ज हुन्छ। फेरि यहाँबाट पनि एरो 1 2 3 स्टेप हेर्नुस् त, 1 2 3 स्टेप क्लकवाइज मुभ गरेर यहाँ आयो। यसले यहाँनिर देखाइरहेको थियो भने अब यो पार्टमा भित्रको कालो हुने भयो, बाहिरको सेतो हुने भयो कि भएन? हेर्नुस् त, भित्रको कालो बाहिरको सेतो। ठिक छ, भनेपछि अब यहाँबाट 3 स्टेप क्लकवाइज घुम्दाखेरि एरो के हुन्छ? यहाँ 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 आइपुग्छ, यता देखाएको हुनुपर्छ। यति हेर्नुस् न, यता देखाएको अप्सन त ए हो त? होइन, सी पनि होइन, डी पनि होइन। यसरी होरिजन्टली यहाँ देखाइरहेको एरोले 1 2 3 स्थान देखाउने भनेको यो हुनै पर्छ। अब एन्सर यतिकै बी थाहा भइसक्यो। तर अब हेर्नुस् त, यदि अर्को कुनै अप्सनमा पनि एरोले यतै देखाएको तपाईले के हेर्नु पर्थ्यो भने यसले यहाँ देखाइरहेको छ भने यो ब्ल्याक पार्ट के हुनुपर्छ? व्हाइट र व्हाइट ब्ल्याक हुनुपर्छ। हेर्नुस् त, यो ब्ल्याक पार्ट व्हाइट भयो र व्हाइट ब्ल्याक पनि भयो कि भएन? भयो। भनेपछि त्यसरी पनि तपाईको एन्सर के भयो त? बी भयो। ठिक छ, बुझ्नुभयो? अब आउने नेक्स्ट आउने चित्र कुन हो त यो श्रेणीमा भन्दाखेरि अप्सन बी भयो है। ल अब 18 मा हेर्नुस्। 18 को क्वेशन एकदमै राम्रो प्रश्न छ। हेर्नुस् त, 18 को एकदमै राम्रो क्वेशन छ। एउटा क्यान्टिनलाई 1 हप्ताको लागि 798 केराको आवश्यकता पर्छ। हेर्नुस् त, हप्तामा 7 दिन हुन्छ हो, 7 दिनमा कतिवटा केरा चाहियो? 798 चाहियो भने एक दिनमा 798/7 वटा केरा चाहिन्छ। यो भनेको 7 एकान 7 7 एकान 7 28 भयो, 7 चौको 28। भनेपछि एक दिनमा कतिवटा केरा चाहिँदो रहेछ? 114 वटा केरा चाहिँदो रहेछ। हेर्नुस् त, एक दिनमा के गर्दो रहेछ? 114 वटा केरा चाहिँदो रहेछ।
सन् 2008 को जनवरी फेब्रुअरी र मार्च महिनामा कुल कतिवटा केराको आवश्यकता पर्छ त यो क्यान्टिनलाई भनेको छ। अब 2008 भनेको कस्तो वर्ष हो, नर्मल हो कि लिप इयर हो, चार्टमा लेख्नुस् त। 2008 भनेको नर्मल इयर हो कि लिप इयर हो, चार्टमा लेख्नुस्। 2008 भनेको नर्मल इयर हो कि लिप इयर हो। पछाडिको यो 08 हेर्नुस् त, पछाडिको 08 यसलाई 4 ले भाग जान्छ भनेपछि यो लिप इयर हो। भेरी गुड, यो लिप इयर हो भनेपछि अब यसको जनवरी फेब्रुअरी र मार्च है, जनवरी फेब्रुअरी र मार्च महिनामा कुल कतिवटा केराको आवश्यकता पर्छ भनेको छ। जनवरी भनेको 31 को हुन्छ, चाहे लिप इयर होस् चाहे नर्मल इयर होस्, जनवरी त 31 दिनको हुन्छ। यो फेब्रुअरी अब यो के हो, लिप इयरको फेब्रुअरी भएकोले गर्दा फेब्रुअरीमा 29 दिन भयो र मार्च भनेको कति दिनको हुन्छ, 31 दिनको हुन्छ। अब जम्मा हेर्नुस् त, यति तीनटा महिनाको लागि कति दिन भयो भन्दाखेरि 9 1 10 1 11 भयो, क्यारी 1 3 2 5 3 8, क्यारी 1 ले गर्दा 9 भयो, 91 दिन भयो है। हेर्नुस् त कति दिन भयो, कुल 91 दिन भयो। ल अब एक दिनमा हेर्नुस् त 114 वटा केरा चाहिन्थ्यो भने 91 दिनमा कतिवटा केरा चाहियो भन्दाखेरि के गर्नु पर्यो, यसलाई 91 इन्टु 114 गर्नु पर्यो। ल यति गर्दाखेरि तपाईँको के आउँछ, 10,374 आउँछ, अप्सन बी। भेरी गुड, सन्देशजीले 31 29 31 भन्नुभएको छ। भेरी गुड। यो क्वेसनमा यो सन् 2008 भनेर किन दिएको भने लिप इयरको लागि है, लिप इयरको लागि दिएको। यहाँ 28 राख्यो भने गलत हुन्छ, किनभने लिप इयरमा फेब्रुअरी कतिको हुन्छ, 29 दिनको हुन्छ। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू, भन्नुहोस् त, बुझिराख्नु भएको छ? ठिक छ, बुझ्यो बुझिएन, बुझ्नु भएको छ? लेख्नुहोस् लेख्नुहोस्, चार्टमा लेख्नुहोस् त, बुझिएको छ नि होइन, बुझिराख्नु भएको छ? ल ओके छ, बुझिराख्नु भएको छ भनेपछि अब नेक्स्टमा जाउँ त। एउटा सर्ट र ट्राउजरको अङ्कित मूल्यको अनुपात कति छ, 1:2 छ। यदि पसलेले सर्टमा 40% छुट दिन्छ तथा सर्ट र ट्राउजरको सेटमा कुल 30% छुट दिन्छ भने पसलेले ट्राउजरमा दिएको छुट प्रतिशत कति हो भनेर तपाईँलाई भनेको छ। भनेपछि हेर्नुहोस् त, तपाईँको सर्ट र ट्राउजर छ। हेर्नुहोस् त, सर्ट र के छ, ट्राउजर। पक्नुहोस्, मैले कलर चेन्ज गरेँ, सर्ट र ट्राउजर। हेर्नुहोस् है, सर्ट र ट्राउजर। ठिक छ, सर्ट र ट्राउजर। हेर्नुहोस् है, सर्ट र ट्राउजर। हेर्नुहोस् त, एउटा सर्ट र ट्राउजरको अङ्कित मूल्यको अनुपात 1:2 छ। अङ्कित मूल्य भनेको एमपी, एमपी 1:2 भनेको यसको 100 मान्ने भने यसको 200 मानिदिन्छु। ल यसको 200 मानिदिन्छु भनेपछि जम्मा कति भयो त एमपी भन्नुहोस् त, जम्मा एमपी भनेको 100 + 200 गरेर कति भयो, 300 भयो, 300 भयो। अब छुटको कुरा गरौँ है, डिस्काउन्टको कुरा गरौँ। हेर्नुहोस् त, छुटको कुरा गरौँ त के गर्छ उसले भने, उसले सर्टमा 40% छुट दिन्छ, अर्थात् सर्टमा 100 को 40% भनेको कति हुन्छ, चार्टमा लेख्नुहोस् त। 100 को 40% भनेको 40 हुन्छ। उसले सर्टमा कति छुट पायो, 40 छुट पायो भने उसले के गर्यो, सर्ट र ट्राउजरको सेटमा कुल के हुन्छ, 30% को छुट पाउँछ भन्नुको मतलब 300 को कति छुट पायो, 300 को 30% छुट पायो। 300 को 30% भनेको कति भयो, 90 भयो। 300 को 30% भनेको 90। ध्यान दिएर हेर्नु होला है, यहाँ ध्यान दिएर हेर्नुहोस्। अहिले फेरि कहाँनिर कन्फ्युजन हुन्छ अनि अहिले पछि नसोध्नु होला, अहिले यहाँ ध्यान दिएर मलाई सुन्नुहोस्। हेर्नुहोस् त, सर्टमा 100 छ सर्टको अङ्कित मूल्य, यसमा 40% छुट दिनु भनेको सर्टको छुट 40 भयो, किनभने 100 को 40% भनेको 40 हुन्छ। अब हेर्नुहोस् त, 300 भयो, जम्मा एमपी त 300 भयो। अब सर्ट र ट्राउजरको हेर्नुहोस् त, टोटलमा चाहिँ के दियो, 30% डिस्काउन्ट दियो। 300 को 30% भनेको 90 भयो। अब हेर्नुहोस् त, सर्टमा 40 डिस्काउन्ट छ, टोटलमा 90 डिस्काउन्ट छ भने ट्राउजरमा भनेको 90 - 40 भनेको 50 डिस्काउन्ट भयो कि भएन, यति भन्नुहोस्। यो स्टेप बुझ्नुभयो? हेर्नुहोस् त, जम्मा सर्ट र ट्राउजरको सेटमा 90 रुपियाँ डिस्काउन्ट छ, सर्टमा 40 रुपियाँ डिस्काउन्ट छ भने अवश्य पनि ट्राउजरमा त 50 रुपियाँ डिस्काउन्ट हुने भयो। त्यसपछि ट्राउजरमा दिएको छुट प्रतिशत कति भन्दा, छुट कति, 50। यो जहिले पनि छुट प्रतिशत केमा, एमपीमा मेजर गरिन्छ भनेपछि 50 केमा, ट्राउजरको एमपीमा भनेपछि 50/200 इन्टु के गर्नु पर्यो, 100% गर्नु पर्यो। 100 दुना 200 हुन्छ, 50 लाई 2 ले के हुन्छ, 25% हुन्छ। तपाईँको एन्सर के भयो त, अप्सन सी भयो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त, बुझ्नुभयो साथीहरू? बुझ्यो कि बुझिएन लेख्नुहोस् चार्टमा। बुझ्नु भएको छ, बुझिएको छ कि छैन, लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्। बुझ्नु भएको छ है, ल बुझ्यो भन्नुभएको छ, बुझिया छ है। ल अवश्य पनि नबुझ्ने भन्ने कुरै छैन। ल 20 नम्बरको क्वेसनमा जाउँ। हेर्नुहोस् त, 20 नम्बरको क्वेसनमा एक कक्षामा स्मिता माथिबाट 6औं क्रममा तथा हरि तलबाट 18औं क्रममा पढ्दछ। एउटा क्लासमा हेर्नुहोस् त, स्मिता माथिबाट कतिऔं क्रममा अरे, 6औं क्रममा पढ्दछिन् अरे, अनि हरि चाहिँ तलबाट। हेर्नुहोस् त, हरि चाहिँ तलबाट, यो टी यो 1 लेख्नुहोस्, जहिले पनि यो पहिलो हो, यो अन्तिम जतिजना छन् त्यो टी लेख्नुहोस्। ठिक छ, यो स्मिता अगाडिबाट 6औं
र हरि चाहिँ पछाडिबाट के क्रममा अरे 18औं क्रममा छ अरे। हरि चाहिँ पछाडिबाट 18औं क्रममा। मुकेश स्मिता भन्दा 14 स्थान तल र हरि भन्दा 15 स्थान माथि छ भने कक्षामा कुल कति विद्यार्थी छन् भन्छ। भन्छ यो कुरा बुझाउनको लागि एउटा कन्सेप्ट यहाँ हेर्नुस् त, ABCD माने मैले, ल ABCD। अब यिनीहरूको स्थान भनेको क्रमशः 1 2 3 4 5 हो कि हैन हो। अब सी भनेको हेर्नुस् त, ए भन्दा कति स्थान 2 स्थान तल भयो, 2 स्थान तल भयो। ई भन्दा 2 स्थान के भयो माथि भयो। डी भनेको ए भन्दा कति स्थान 3 स्थान तल भयो। डी भनेको ई भन्दा के हो 1 स्थान के भयो माथि भयो हैन। भन्छ हेर्नुस् त 2 स्थान तल, सी 2 स्थान तल हो नि। ए भन्दा 2 स्थान तल भन्यो भने ए को पोजिसनमा सिधै के गर्दिने 2 जोड दिँदाखेरि सी को स्थान आएन। डी भनेको कति स्थान भयो 3 स्थान तल, ए को स्थान 1 हो भन्छ यसलाई के गर्ने +3 गरिदियो भने के आउँछ, डी को स्थान 4 आयो कि आएन, आयो। त्यसो भने अब यहाँबाट भन्नुस् त मुकेश चाहिँ के छ हेर्नुस् त, स्मिता भन्दा 14 स्थान तल भन्नुको मतलब 6 मा 14 जोड्नुस्, मुकेशको स्थान अगाडिबाट कति भयो 20औं भयो। त्यसैगरी अब हेर्नुस् त के भनेको छ, हरि भन्दा 15 स्थान माथि 18 मा 15 जोड्नुस् त 18 मा 15 जोड्दा कति हुन्छ 33 हुन्छ। ठीक छ, 18 मा 15 जोड्दाखेरि कति भयो 33 भयो। त्यसो भने अब तपाईलाई के थाहा छ, एउटै पोजिसनको लागि लेफ्ट र राइट को समबाट 1 घटाउँदा के आउँछ टोटल आउँछ भन्ने कुरा थाहा छ। लेफ्ट र राइट को सम 20 र 33 ले भनेको कति भयो 53 भयो। 53 माइनस 1 भनेको टोटल, भनेपछि टोटलको भ्यालु कति भयो त 52 भयो। भनेपछि लाइनमा कति जना भन्दाखेरि तपाईको आन्सर के भयो 52 भयो। ठीक छ, बुझ्नु भयो हैन? ठीक छ, कन्सेप्ट क्लियर छ नि। हेर्नुस् है, हेर्नुस् त मुकेश स्मिता भन्दा 14 स्थान तल भन्नुको मतलब स्मिताको स्थानमा 14 जोड दिनुस् त मुकेशको अगाडिबाटको क्रम भयो। त्यसैगरी मुकेश हेर्नुस् त हरि भन्दा 15 स्थान माथि भन्नुको मतलब हरिको जुन यता पछाडिबाट क्रम 18 छ यसमा के गर्दिनुस् 15 जोड दिनुस्, यो नै मुकेशको के हो पछाडिबाटको क्रम हो। ल यति भएपछि अब नेक्स्टमा जाउँ। हेर्नुस् त योबाट यो भयो जस्तै योबाट कुन हुन्छ भनेको छ। यसमा के छ भनेदेखि हेर्नुस् त अरु केही छैन, सबै कुरा ठीक छ। यो पार्टलाई के गरिदियो फर्काइदियो के उल्टो फर्काइदियो। यो पार्टलाई उल्टो फर्काइदियो भने हेर्नुस् त यस्तो बन्छ। भनेपछि यसलाई उल्टो फर्काइदिँदा यति पार्टलाई के गरिदिनु पर्यो उल्टो फर्काइदिनु पर्यो। यति गर्दा कस्तो बन्छ त डी जस्तो बन्छ कि बन्दैन भन्नुस् त। यसलाई उल्टो फर्काइदिँदा के जस्तो बन्छ डी जस्तो। किनभने यताको पार्टमा त चेन्ज आउँदैन। हेर्नुस् त यताको पार्टमा केही चेन्ज छ र छैन भनेपछि यताको पार्टमा पनि चेन्ज हुनु भएन। अर्थात् यो यताको भाग यो जस्ताको जस्तै त हेर्नुस् त अरु कुनै पनि अप्सनमा छैन नि, त्यहीबाट पनि थाहा हुन्छ। अथवा यसलाई के गर्ने यता फर्काउने, यो भनेको कस्तो भयो डी भयो। ठीक छ साथीहरु, बुझियो बुझिएन भन्नुस् ल, च्याटमा लेख्नुस् ल। अब एकजना साथीले मलाई फेसबुक पेजमा यो चाहिँ फिडब्याक क्लासमा गराइदिनु भन्नुभएको थियो, उहाँको नाम चाहिँ मैले बिर्सेँ, तर मैले यो क्वेशन यहाँनेरि लिदिएको छु है, यहाँनेरि लिदिएको छु। अब के गर्ने त भने यसमा कतिवटा त्रिभुज छन्, कतिले त रट्टा मार्नु भएको होला घोक्नु भएको होला, तर यहाँनेर अरु एक एकवटा बक्स थपेर अनि क्रस गरिदियो भने फेरि त्यो रट्टा मारले काम गर्दैन। त्यो भएको कारणले गर्दा यसलाई कन्सेप्चुअली बुझाइदिन्छु है त कतिवटा त्रिभुज छ भनेर। हामीलाई के थाहा छ हेर्नुस् त, यो भित्रको आकृति यति मात्रै हेर्नुस् त, यति मात्रै हेर्नुस् त। यो आकृतिमा हेर्नुस् त कति छ 1 2 3 4 5 6 7 8 वटा खण्ड छ। अब 8 वटा खण्ड छ भने यो भित्री आकृतिमा 8 × 2 हो कि हैन, भित्र खण्ड गर्ने। यदि सेन्टरबाट काटेर लाइनहरु जान्छन् कुनै पनि यस्तो टाइपको आकृतिमा भने के गर्ने 1 2 3 4 गरेर नम्बरिङ गर्ने। सबैभन्दा ठूलो संख्या जति आउँछ त्यसको डबल बराबरको त्रिभुज हुन्छ, अर्थात् यहाँ 16 हो। अब सबैभन्दा बाहिरी आकृति हेर्नुस्, बाहिरी आकृति भनेको कस्तो आकृति यहाँ मलाई सबैले ध्यान दिएर हेर्नुस् त। बाहिरी आकृति भनेको यो आकृति जुन छ, यो आकृति जुन छ हेर्नुस् त, यो आकृति जुन छ, यो आकृतिमा पनि कतिवटा खण्ड हेर्नुस् त, कतिवटा खण्ड 1 2 3 4 5 6 7 8 वटा खण्ड भयो कि भएन। 8 वटा खण्ड भयो भने यो बाहिर पनि कतिवटा त्रिभुज 16 है। बाहिर कतिमा 16 वटा त्रिभुज हेर्नुस्, म कलर चेन्ज गरेर भनिदिन्छु। यहाँनिर बाहिर कतिमा भन्दाखेरि हेर्नुस् त, बाहिर यो पार्टलाई मात्रै हेर्दा है, यो पार्टलाई मात्रै हेर्दाखेरि यति पार्टलाई हेर्नुस् है, यति पार्टलाई मात्रै हेर्दाखेरि तपाईको कतिवटा त्रिभुज भयो त 16 वटा त्रिभुज भयो। यसमा पनि 16 वटा त्रिभुज भयो। ल अब मलाई ध्यान दिएर भन्नुस् त, अब जुन यो लाइन हेर्नुस् त यहाँ थपियो एक्स्ट्रा, हेर्नुस् त कहाँ कहाँ थपिएको छ एक्स्ट्रा भन्दाखेरि अब एउटा एक्स्ट्रा यहाँ थपियो, यहाँ थपियो, यहाँ थपियो, यहाँ थपियो, अनि एक्स्ट्रा हेर्नुस् त अर्को कहाँ थपिएको छ, यहाँ थपिएको छ, यहाँ थपिएको छ, यहाँ थपिएको छ, यहाँ थपिएको छ भनेदेखि अब तपाईलाई हेर्नुस् त 16 16 32 त भइहाल्यो।
अब 32 को साथसाथै अब मलाई हेर्नुस् त एक्स्ट्रा त्रिभुजहरू कहाँ छन् भनेदेखि 1 2 3 4 5 6 7 8 अरु 8 वटा त्रिभुज हामीले गर्नै बाँकी छ। यो गनेको छ हेर्नुस् त गनेको छ छैन। यो 8 वटा त्रिभुज भनेको यो एउटा यो दुईटा तीनवटा चारवटा पाँचवटा छवटा सातवटा 8 वटा त्रिभुज यो 8 वटा यसमा जोड्यौ है। ल अब हेर्नुस् त जुन एक्स्ट्रा पोइन्टहरु कहाँनेरि आयो अब यिनीहरु यो बाहिरी चित्र र भित्री चित्र हेर्नुस् त कहाँ चाहिँ कोइन्साइड भयो भन्दाखेरि यो ठाउँमा यो ठाउँमा यो ठाउँमा यो ठाउँमा कोइन्साइड भएको छ। अब यसको कारणले गर्दाखेरि हेर्नुस् त कतिवटा थप त्रिभुज बन्छ त्यो कुरा हेर्नु पर्यो। अब थप त्रिभुजको लागि सबैले ध्यान दिएर हेर्नुस् त यो पोइन्टमा बसेर यो भित्रको त हेरिसक्नु भएको छ। अब यहाँबाट हेर्नुस् त बसेर हेर्दाखेरि तपाईले एउटा यो त्रिभुज एक्स्ट्रा पाउनुभयो कि भएन? यो त्रिभुज एक्स्ट्रा पाउनुभयो। अब यो भर्टेक्स जस्तै अब यो भर्टेक्स हेर्नुस् त ठ्याक्कै यसको बाहिरपट्टि जानुस् ठ्याक्कै यसको बाहिरपट्टि यहाँ जाँदाखेरि अब यहाँबाट हेर्नुस् त कुन एक्स्ट्रा आयो भन्दाखेरि यो त्रिभुज एक्स्ट्रा आयो जुन अघिसम्म बनेको थिएन। यस्ता कतिवटा पोइन्ट छन् 4 वटा पोइन्ट छन्। एउटा पोइन्टबाट कति आयो हेर्नुस् त एउटा पोइन्ट लिँदाखेरि दुईटा आयो भने 4 वटा पोइन्टबाट अरु 4 × 2 गरेर 8 वटा बन्छन् है 8 वटा। अब कुन 8 वटा बन्छन् म बुझाइ नै दिन्छु हेर्नुस् त कुन 8 वटा बन्छन् भन्दाखेरि हेर्नुस् त अब यो पोइन्टमा बसेर हेर्नु पर्यो। यो पोइन्टमा बसेर हेर्दाखेरि हेर्नुस् त यो एउटा त्रिभुज यो कहीं गनिएको छ अहिलेसम्म छैन। त्यसैगरी यो बाहिरपट्टि यहाँ बसेर हेर्दाखेरि हेर्नुस् त यो त्रिभुज गनिएको छ त यो त्रिभुज त अहिलेसम्म गनिएको छ र छैन। दुईटा अघि नै आयो अब दुईटा 4 वटा। सिमिलरली अब यो भर्टेक्समा बसेर हेर्नुस् त तपाईले अब यो भर्टेक्समा बसेर हेर्नुभयो भने हेर्नुस् त यो भर्टेक्समा बसेर हेर्नुभयो भने तपाईले के पाउनुहुन्छ यो त्रिभुज बनेको छ जुन अहिलेसम्म गनिएको छ छैन। अब यो भर्टेक्समा बसेर हेर्दा हेर्नुस् त यो भर्टेक्समा बसेर हेर्दाखेरि यहाँनेर यो त्रिभुज बन्यो यो एक्स्ट्रा यो अहिलेसम्म गनिएको छ छैन। त्यसैगरी अब लास्ट यो भर्टेक्समा बसेर हेर्दाखेरि यो भर्टेक्समा बसेर हेर्दाखेरि हेर्नुस् त कुन त्रिभुज बन्यो एउटा यो त्रिभुज बन्यो ठीक छ। त्यसपछि यसैको बाहिरपट्टि यहाँ बसेर हेर्दाखेरि तपाईको कुन त्रिभुज बन्यो भन्दाखेरि यो त्रिभुज बन्यो गर्दा 4 वटा यो पोइन्टहरुको कारणले गर्दा 4 वटा यो पोइन्टहरुको कारणले गर्दा र यसको बाहिरपट्टिको पोइन्टहरुले गर्दा कतिवटा एक्स्ट्रा 8 वटा 16 16 32 र 16 ले कति भयो त 48 वटा त्रिभुज भयो। ठीक छ बुझ्नुभयो कि बुझ्नु भएन भन्नुस् त 48 वटा त्रिभुज भयो। यसमा कतिवटा त्रिभुज 48 वटा। ल एकजना साथीले मलाई पेजमा पठाइदिराख्नु भएको थियो म फिडब्याक क्लासमा गराइदिउँला भनेको थिएँ मैले नाम चाहिँ बिर्सेँ। उहाँ साथीलाई चाहिँ मैले के गरेर टार्गेट गरेर उहाँको क्वेशनको सल्युसन गर्दिएँ। यदि तपाईसँग कुनै राम्रो क्वेशन छ जस्तो मानौँ कुनै क्वेशन तपाईलाई आएन त्यो क्वेशन तपाईले मलाई पठाउनुहुन्छ र त्यो एकदम राम्रो रहेछ त्यसको लजिक चाहिँ अरूलाई पनि काम लाग्छ भन्ने जस्तो लाग्यो भने तपाईको क्वेशन पनि म यो फिडब्याक क्लासमा राखिदिउँला है त अनि त्यसको फिडब्याक पनि दिउँला। ठीक छ बुझ्यो बुझेन साथीहरु भन्नुस् त बुझ्नुभयो भन्नुस् भन्नुस् छिटो लेख्नुस् त च्याटमा बुझ्नुभयो कि बुझ्नु भएन? त्यो 8 8 12 16 16 भएको त समस्या छैन। यहाँ 1 2 3 4 5 6 7 8 यो पनि समस्या छैन। अब यो पोइन्टहरुको कारणले गर्दा है यो 4 वटा पोइन्टहरुको कारणले गर्दा र योसँग भएको अरु बाहिरको पोइन्टले गर्दाखेरि थप कतिवटा 8 वटा त्रिभुज बन्छ। भित्रकोले 4 वटा बाहिरकोले 8 वटा गरेर जम्मा 48 वटा त्रिभुज हुन्छ। ल अब हेर्नुस् यो अर्को एकदमै राम्रो क्वेशन छ हेर्नुस् त सुनिताले कागजको एउटा सिटलाई 3 टुक्रामा काटिछे। हेर्नुस् त कागजको एउटा पत्रलाई 3 टुक्रामा काटिछे। पहिलो टुक्राको लम्बाई 3 वटा 1 अंक भएका बिजोड रुट संख्याको औसतसँग बराबर रहेछ। भनेपछि 3 वटा टुक्रामा काटेको छ। ध्यान दिनु होला के गरेको छ 3 वटा टुक्रामा काटेको छ। हेर्नुस् त 3 वटा टुक्रामा काटेको छ। ल प्रत्येक टुक्राको लम्बाई चाहिँ मैले के गरे x माने y माने र z माने है लम्बाई x y र z माने भने पहिलो x चाहिँ कति छ हेर्नुस् त पहिलो टुक्राको लम्बाई 3 वटा 1 अंक भएका बिजोड रुट संख्या। अब बिजोड रुट संख्या 3 वटा 1 अंक भएका बिजोड रुट संख्या कुन कुन हुन्छन् च्याटमा लेख्नुस् त ल कुन कुन हुन्छन् 3 5 र 7 हुन्छन् कि हुँदैनन् हो। 3 बिजोड रुट संख्या भनेको छ एक त रुट होइन भनेपछि 1 अंकले बनेका 3 वटा हेर्नुस् त 1 अंकले बनेका 3 वटा बिजोड रुट संख्या भनेको 3 5 र 7 यसको औसत भनेको 5 3 8 7 15/3 भनेको कति 5 भयो। भनेपछि पहिलो टुक्राको लम्बाई हेर्नुस् त यो x कति रहेछ 5 रहेछ। र अब के देख्छ दोस्रो टुक्राको लम्बाई भनेको y दोस्रो टुक्राको लम्बाई पहिलो टुक्राको लम्बाई भनेको 5 प्लस के छ तेस्रो टुक्राको लम्बाईको 1/3 तेस्रो टुक्रा z छ z/3 भयो। र अब के देख्छ तेस्रो टुक्रा भनेको यो z को लम्बाई भनेको तेस्रो टुक्राको लम्बाई सुरुका दुई टुक्राको कुल लम्बाई भनेपछि x त कति भयो 5 भइहाल्यो। हेर्नुस् त x त कति भयो 5 भइहाल्यो। अब y को ठाउँमा कति लेख्न सक्नुहुन्छ तपाईले 5 प्लस z का मुनि 3 लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न बुझ्नुपर्ने स्टेप यति हो। हेर्नुस् है
तेस्रो टुक्राको लम्बाइ अगाडिका दुईटा टुक्राको लम्बाइसँग बराबर छ। अगाडिका दुईटा मध्ये x 5 हो भने y को भ्यालु त के 5 + z/3 योसँग बराबर भनेपछि अब यो 2/3 z/3 यता आउँदा कति हुन्छ यो 2z/3 हुन्छ। 2z/3 भनेको 5 + 5 कति भयो 10 भयो। 2 × 5 = 10 गर्दाखेरि z को भ्यालु कति आयो 15 आयो। z को भ्यालु 15 अब इक्वेसन 2 मा राख्दाखेरि हेर्नुस् त z को भ्यालु 15 तपाईले यसमा राख्दाखेरि यहाँबाट y को भ्यालु भनेको 5 + के आउँछ 15/3 भनेको के आउँछ 5 + 5 भनेको 10 आउँछ। भनेपछि यो 5 रहेछ यो कति एकाइ भयो 10 एकाइ भयो र z चाहिँ कति एकाइ भयो 15 एकाइ भयो। भनेपछि कुल लम्बाइ 5 10 15 15 र 15 ले कति रहेछ 30 एकाइ रहेछ। लम्बाइ कति भयो त 30 एकाइ भयो जुन अप्सन डी मा छ। ठीक छ साथीहरु बुझ्नुभयो कि बुझ्नु भएन भन्नुस् त बुझ्नुभयो लेख्नुस् च्याटमा। यो एकदमै राम्रो क्वेशन यो इन्डियाको यूपीएससी मा सोधेको क्वेशन हो। यूपीएससी आईएएस अफिसरलाई सोधेको क्वेशन हो। अब बेला बेलामा इन्डियाको यूपीएससी मा सोधेका प्रश्नहरु हाम्रो लोकसेवाले हुबहु पनि हाल्ने गर्छ। त्यो भएको कारणले गर्दा मैले तपाईहरुलाई यो प्रश्न राख्दिए। यो थोरै युनिक खालको प्रश्न हो तर एकदमै मिठो प्रश्न र सोध्न एकदमै सम्भावित प्रश्न हो है। ल बुझिएको छ भन्नु भएको छ। ल कम्प्लिट द सिरिज अब भन्नुस् त 24 को हेर्नुस् त 23 21 हेर्नुस् त तपाईको के छ भने 23 21 24 19 हेर्नुस् है त। ल कसरी छ भने देखि भन्नुस् म रेडले गर्दिन्छु अझ क्लियर होला। हेर्नुस् त सुरुमा 23 छ त्यसपछि 21 छ त्यसपछि 24 छ त्यसपछि 19 छ त्यसपछि 26 छ त्यसपछि 15 छ त्यसपछि 28 छ त्यसपछि 11 छ त्यसपछि 30 छ त्यसपछि 7 छ त्यसपछि 36 छ। ल अब के आउँछ यसको आन्सर कसैले मिलाउनु भयो कसैले मिलाउनु भयो भन्नुस् त कसैले मिलाउनु भएको छ यहाँ हेर्नुस् है त। यो पनि एकदमै राम्रो क्वेशन रहेको छ एकदमै मिठो क्वेशन हो। 23 बाट 21 भनेको -2 हो यो -2 हो अनि यो 21 बाट 24 भनेको +3 हो। 24 बाट 19 भनेको -5 हो। 19 बाट 26 भनेको कति हो +7 हो। 26 बाट 15 भनेको के हो -11 हो। 15 बाट 28 भनेको प्लस कति हो 13 हो। अब 28 बाट 11 भनेको माइनस कति हो 17 हो। 11 बाट 30 भनेको प्लस कति हो 19 हो। 30 बाट 7 भनेको कति भयो हेर्नुस् त माइनस कति हो यो भनेको -23 हो कि हैन -23 हो। अनि 7 बाट 36 भनेको प्लस कति हो 29 हो। भनेपछि के भयो भन्नुस् त हाम्रो सिरिज के रहेछ हेर्नुस् त यो 2 3 5 7 11 13 17 19 23 29 भनेको के हो भन्नुस् त प्राइम नम्बर हो कि के गर्यो लगातार प्राइम नम्बरलाई के गर्यो लगातार प्राइम नम्बरलाई के गर्ने घटाउने जोड्ने घटाउने जोड्ने घटाउने जोड्ने गरेछ। अब 29 पछिको प्राइम कति हुन्छ भन्नुस् त 29 पछिको प्राइम कति हुन्छ च्याटमा लेख्नुस् त 29 पछिको प्राइम कति हो 29 पछिको प्राइम कति हो 31 हो। भनेपछि 31 लाई घटाउने पालो हो कि हैन 36 बाट 31 घटाउँदा कति हुन्छ तपाईको 5 हुन्छ। सो 5 इज योर करेक्ट आन्सर जुन कहाँ छ अप्सन बी मा छ। ठीक छ बुझ्यो बुझिएन हेर्नुस् त यहाँ सिम्पली प्राइमलाई के गरेको छ कन्टिन्युअस प्राइम नम्बरहरुलाई घटाउने जोड्ने घटाउने जोड्ने घटाउने जोड्ने घटाउने जोड्ने गरेकै प्याटर्न अगाडि बढेको छ। एभ्रीबडी क्लियर बुझ्नुभयो साथीहरुले बुझ्यो बुझिएन च्याटमा लेख्नुस् त बुझ्नुभयो। ल अब हामी डाटामा जान्छौं है। ल राम्रो क्वेशन सर भन्नुभएको छ थ्यांक यू भेरी मच यसको लागि बुझ्नुभयो नि। ल लजिक राम्रो लागेको छ भने नाइस लोकसेवाको फेसबुक पेजबाट भिडियो लाइभ छ यसो शेयर गरेर अरु साथीहरुलाई पनि जानकारी गराउनुस् है। ल अब आयो क्वेशन हेर्नुस् त तलको पाइ चार्टमा अल्टिमेट आईक्यू पुस्तक प्रकाशन गर्दा लागेको खर्चको प्रतिशत वितरण देखाइएको छ। अब अल्टिमेट आईक्यू भनेको तपाईहरुलाई थाहा नै होला जानकारी नै होला हैन। हाम्रो किताब छ मैले र पिताम्बर रिमाल सरले लेखेको अल्टिमेट आईक्यू। ल अहिले मैले के गर्ने अल्टिमेट आईक्यू नै भनेर एउटा क्वेशन बनाइदिएँ है त। यो हाम्रो बुक नेपाली इंग्लिश दुवै मिडियममा छ। यदि तपाईलाई आईक्यू मा नयाँ नयाँ क्वेशन प्र्याक्टिस गर्न मन छ त्यो पनि विथ ट्रिक प्र्याक्टिस गर्न मन छ भने यो अल्टिमेट आईक्यू लिन पनि सक्नुहुन्छ है त। ल अब हेर्नुस् त अल्टिमेट आईक्यू को के गरेको छ भने बाइन्डिङमा 20% खर्च लागेको छ रोयल्टीमा 25% खर्च भएछ प्रमोसनमा 10% खर्च भएछ प्रिन्टिङ कस्ट 20% रहेछ ट्रान्सपोर्टेसन कस्ट 10% रहेछ र पेपर कस्ट कति 25% रहेछ। त्यसो भने हेर्नुस् त यदि पुस्तकको एक निश्चित मात्राको प्रकाशनको मुद्रण खर्च भनेको प्रिन्टिङ कस्ट बापत प्रकाशकले रु 30,600 तिर्नुपर्छ भने रोयल्टी बापत कति तिर्नुपर्छ भनेर प्रश्न सोधेको छ। त्यसमा तपाईहरुले मलाई एकदमै ध्यान दिनुस् त साथीहरु यहाँनेर मुद्रण खर्च प्रिन्टिङ कस्ट भने कति पर्सेन्ट हो 20% हो हेर्नुस् त
20% को भ्यालु एउटा निश्चित मात्राको भनेको छ। यसको मतलब केही मात्रा हो, 1200 हो, 2000 हो, 2500, 3000 यति प्रकाशन गर्न। हेर्नुस् त, निश्चित मात्राको प्रकाशनको मुद्रण खर्च भनेको 20%। 20% को भ्यालु कति भयो? 30,600 भयो है। 20% को भ्यालु 30,600 भयो भने अब प्रकाशले भएछ, प्रकाशकले बनाउनुस् त यसलाई। प्रकाशकले 30,600 तिर्नुपर्छ भने रोयल्टी बाबत कति तिर्नुपर्छ भनेको छ। अब 20% को भ्यालु 30,600 हो। हेर्नुस् त, 20% को भ्यालु 30,600 हो भने अब तपाईले के गर्नुपर्ने छ? 15% को भ्यालु निकाल्नु पर्ने छ। ठीक छ, 15% को भ्यालु निकाल्नु पर्ने छ। ठीक छ, 20% को भ्यालु 30,600 हो भने 15% को भ्यालु निकाल्नु पर्यो। भनेपछि यता डिभाइड गरिदिनुस् त, 20/15। हेर्नुस् त, 20/15 = 30,600 बाइ के गर्ने? x गर्ने। 30,600 बाइ के गर्नुस्? x गर्नुस्। ठीक छ, 30,600 बाइ x यसरी गर्नुस्। अब यसलाई डाइरेक्ट पनि गर्न तपाईले सक्नुहुन्छ। यसलाई तपाईले हेर्नुस् त डाइरेक्ट पनि गर्न सक्नुहुन्छ। भनेपछि अब यहाँबाट हेर्नुस् त x को भ्यालु कति आयो? हेर्नुस् त, म तपाईलाई अब डाइरेक्ट गर्ने प्रोसेस पनि बताइहाल्छु। अब यहाँबाट हेर्नुस् त x को भ्यालु कति आयो भन्दाखेरि x भनेको 30,600 इन्टु कति भयो? 15 का मुनि 20 भयो कि भएन? इन्टु 15 का मुनि 20 भयो। हेर्नुस् त, 30,600 इन्टु 15 का मुनि 20 भयो। ल अब हेर्नुस् त, यसलाई डाइरेक्ट गर्ने कसरी सबैले ध्यान दिनुस् त। 20% को भ्यालु 30,600 छ। अब डाइरेक्ट गर्ने मेथड है। हेर्नुस् त, 20% को भ्यालु कति छ? 30,600 छ। त्यसैले तपाईलाई रोयल्टी बापत कति तिर्नुपर्छ भन्दा 15% हो। भनेपछि अब 15% को भ्यालु चाहियो भने जतिको भ्यालु चाहिन्छ त्यसले मल्टिप्लाई गर्ने। 15 ले मल्टिप्लाई गर्ने। चाहिएको 15 मा इन्टु 20 धेर भइरहेछ। यो इन्टु 20 लाई हटाउन 20 ले के गर्दिने? भाग गर्दिने। यता हेर्नुस् त, इन्टु 15/20 गरेपछि यता पनि इन्टु 15/20 गर्दा भयो कि भएन? यही कुरो हेर्नुस् त, यही कुरो एकैचोटी गरियो। यही कुरो हेर्नुस् त, लास्टमा गएर यसरी सल्भ गर्दा यो गर्नु पर्थ्यो नि। यति गर्दा हेर्नुस् त, 20% काटियो कि काटिएन? 15 इन्टु 1 15 हुन्छ। 15% को भ्यालु अब 30,600 इन्टु 20 का मुनि 15 भयो कि भएन? ल अब यसलाई काटकुट पार्ने काम गर्नु पर्यो। के हुन्छ? 0 ले 0 काट्छ, 0 ले 0 काट्छ। अब 2 ले कति पटक काट्छ त यसलाई? हेर्नुस् त, 2 ले कति पटक काट्छ भन्दाखेरि 2 1 2 भयो। अनि 2 ले कति पटक काट्यो त भन्दाखेरि 15 पटक भयो। त्यसपछि 15 इन्टु 60/2 भनेको 15 30 भयो। अब हेर्नुस्, 1500 इन्टु 15 भएको भए 15 15 कति हुन्थ्यो? हेर्नुस् त, 1500 इन्टु 15 भएको भए 15 15 225 अनि 1500 भएको भए पछाडि 0। अब यहाँ 30 इन्टु 15 गर्दाखेरि 15 त्यहाँ 45 भनेको 450 यसमा थप्नु पर्यो। यो भनेको 22,500 मा 450 थप्दा 22,950 हुने भयो। ठीक छ, एन्सर के भयो? 22,950। बुझ्नुभयो कि बुझ्नु भएन? अब यो स्टेप गरेर बस्न परेन। यो तलको यो लेखेर बस्न परेन, डाइरेक्ट गर्नु होला है। यो लेखेर बस्न परेन। 20% को भ्यालु थाहा छ, त्यसो भने 15% को भ्यालु चाहियो। कतिको भ्यालु चाहियो त्यो के गर्ने? त्यसले मल्टिप्लाई गर्ने। अब यो इन्टु लाई इलिमिनेट गर्न त तल 20 ले डिभाइड गर्नु पर्यो नि। हरेक ठाउँमा यसरी गर्न सक्नुहुन्छ है। ल यो बुझिहाल्नु भयो। अब नेक्स्टमा जाउँ। हेर्नुस् त, पुस्तकको मूल्य क्रय मूल्य भन्दा 20% बढी अंकित गरिएको छ। यदि एउटा पुस्तकको अंकित मूल्य रु 180 भए 1 प्रति पुस्तक छाप्न प्रयोग भएको कागज अथवा पेपरको मूल्य कति हो भनेर भनेको छ। भनेपछि हेर्नुस् त, अंकित मूल्य भनेको एमपी। अंकित मूल्य भनेको एमपी के छ? सीपी भन्दा 20% धेरै छ भनेको सीपी भन्दा 20% धेरै भनेको सीपी इन्टु के भयो? 120% भयो। ठीक छ, 120% भयो। अब पेपर कस्ट 1 प्रति पुस्तक छाप्न। हेर्नुस् त, 1 प्रति पुस्तक छाप्न प्रयोग भएको कागजको मूल्य कति हो भन्छ। अब पेपर कस्ट हेर्नुस् त, पेपर कस्ट भनेको त वास्तवमा सीपी को कति पर्सेन्ट हो? पेपर कस्ट भनेको 25% हो। सीपी इन्टु के भयो? 25% भयो। सीपी इन्टु 25%। त्यसो भए अब एमपी बाइ पेपर कस्ट गर्नुस् त। ल पेपर कस्ट मैले एक्स माने है। एमपी भनेको हेर्नुस् त, एउटाको मूल्य कति छ? अंकित मूल्य। एउटा पुस्तकको अंकित मूल्य 180 छ। 180 बाइ पेपर कस्ट भनेको एक्स इक्वल्स टु सीपी सीपी काटिन्छ, पर्सेन्ट काटिन्छ, 120 का मुनि के भयो? 25 भयो। र अब यसलाई क्याल्कुलेसन गर्ने। यसलाई क्याल्कुलेसन गर्दाखेरि हेर्नुस् त के हुन्छ भने यो 0 0 काटिन्छ। अनि त्यसपछि 6 ले कति पटक? 6 दुना 6 त्यहाँ काट्यो। भनेपछि अब एक्स को मान कति आयो? 25। त्यहाँ 75 का मुनि कति आयो? 2 आयो। 75 का मुनि 2 भने कति भयो? 37.5 भयो। भनेपछि एउटा पुस्तक छाप्न लाग्ने पेपरको कस्ट कति रहेछ भन्दाखेरि रु 37.5 रहेछ। ठीक छ, बुझ्यो बुझेन साथीहरु? भन्नुस् त, बुझ्नु भएको छैन? बुझ्नु भएको छ? क्लियर छ? ल च्याटमा लेख्नुस् त, बुझ्नु भएको छ?
ल बुझ्यो भन्नुभएको छ, ठिक छ, बुझ्नु भएको छ है। ल अब हेर्नुहोस् त, पुस्तकको रोयल्टी बापतको खर्च मुद्रण खर्च भन्दा कति प्रतिशत कम छ? रोयल्टी बापतको खर्च मुद्रण भनेको प्रिन्टिङ है। हेर्नुहोस् त, प्रिन्टिङ कस्ट भन्दा हेर्नुहोस् त, प्रिन्टिङ कस्ट भन्दाखेरि रोयल्टी कति पर्सेन्ट कम छ भनेको छ। भनेपछि यसलाई धेरैले गलत गर्नुहुन्छ, यसलाई धेरैले गलत गर्नुहुन्छ। प्रिन्टिङ खर्च भनेको कति पर्सेन्ट छ? 20% छ, ठिक छ। रोयल्टी भनेको कति? 15 छ। भनेपछि 20 - 15 गरेर 5 लेखिराख्नु भएको हुन्छ, 5 एन्सर होइन। हेर्नुहोस् प्रिन्टिङ, हेर्नुहोस् त प्रिन्टिङ खर्च, हेर्नुहोस् त पुस्तकको रोयल्टी बाबतको खर्च मुद्रण खर्च भन्दा कति कम छ? हेर्नुहोस् त, मुद्रण प्रिन्टिङ भन्दा रोयल्टी कति कम छ? 5 छ। के भन्दा? प्रिन्टिङ भन्दा भनेपछि जोसँग कम्पेयर गर्ने हो त्यो डेनोमिनेटरमा हुन्छ। 5/20 इन्टु के भयो? 100% भयो। 5 चौको 20 हुन्छ, 4 ले 100 लाई के भयो? 25% गयो। भनेपछि हेर्नुहोस् त, प्रिन्टिङ भन्दा रोयल्टीको बराबरको खर्च, प्रिन्टिङ खर्च भन्दा रोयल्टी बराबरको खर्च कति प्रतिशत कम छ भन्दाखेरि के त? 25% कम छ। हेर्नुहोस् त, रोयल्टी बापतको खर्च मुद्रण खर्च भन्दा भनेको मतलब प्रिन्टिङ कस्टसँग कम्पेयर गर्नु पर्यो। जोसँग कम्पेयर गर्ने हो त्यो डेनोमिनेटरमा है। पर्सेन्टेजमा जसलाई कम्पेयर गर्नु पर्ने हो त्यो न्युमरेटरमा हुन्छ, जसलाई कम्पेयर गर्ने न्युमरेटरमा, जोसँग कम्पेयर गर्ने हो त्यो केमा हुन्छ? डेनोमिनेटरमा हुन्छ, इन्टु 100% है त। पर्सेन्टेज निकाल्नको लागि यो कुरा ख्याल गर्नु होला। कसलाई कम्पेयर गर्नु पर्यो भने हेर्नुहोस् त, कसलाई कम्पेयर गर्नु पर्यो? मुद्रण खर्च भन्दा रोयल्टीको खर्चलाई कम्पेयर गर्नु पर्यो। यसको फरकलाई भनेको मुद्रण खर्च अर्थात् प्रिन्टिङ कस्ट भन्दा रोयल्टी कतिले कम? 5 ले कम। के भन्दा? मुद्रण खर्च भन्दा भनेपछि 5/20 इन्टु 100% गरेर 25% भयो, ठिक छ। ल अब हेर्नुहोस् त, यदि पाई चार्टमा दुईवटा खर्च शीर्षकहरू बीच 18 डिग्रीको फरक छ भने ती खर्च शीर्षकहरू सम्भवतः कुन कुन हुन् भनेर भनेको छ। भनेपछि अब हामीले के गर्नु पर्यो भनेदेखि यो जम्मा भनेको यो के हो? सर्कल हो, पाई चार्ट हो, 360 डिग्री हुन्छ। टोटल कति हो? खर्च 100% हो। भनेपछि 360 डिग्री भनेको हेर्नुहोस् त, 360 डिग्री भनेको कति पर्सेन्ट हो? 100% हो। तपाईँलाई 18 डिग्री चाहियो भनेपछि अब 18 डिग्रीको भ्यालु निकाल्न के गर्ने? इन्टु 18 गर्ने। धेर के भयो? 360 भयो, 360 ले भाग गर्ने। अनि यता पनि के गर्नु पर्यो? इन्टु 18 के गर्नु पर्यो? 360 गर्नु पर्यो। यति गर्दा 0 0 काटिन्छ, 18 दुना 36 हुन्छ। अनि कति आयो? 2 ले 10 लाई भनेको 5% हुन्छ। यो भनेको कति डिग्रीको भ्यालु? 18 डिग्रीको भ्यालु कति भयो? 5% भयो। 18 डिग्रीको भ्यालु के भयो? 5% भयो। अब हेर्नुहोस् त, यदि पाई चार्टमा दुईवटा खर्च शीर्षकहरू बीच 18 डिग्रीको फरक भनेको कति पर्सेन्टको फरक भयो? 5% को। हामीले के गर्यौं? डिग्रीलाई पर्सेन्टेजमा लाने, किनभने सबै डाटा त पर्सेन्टेजको टर्ममा दिएको छ नि। त्यही भएर डिग्रीलाई पर्सेन्टेजको टर्ममा लाँदा 18 डिग्री भनेको 5%। भनेपछि अब कुन दुईटा खर्च शीर्षक बीचको फरक 5% छ? हेर्नुहोस् त, बाइन्डिङ र प्रोमोसन। हेर्नुहोस् त, बाइन्डिङ भनेको 20, प्रोमोसन भनेको 10। यसमा कति पर्सेन्टको फरक आयो? 10% को फरक आयो। यो सही उत्तर भएन। पेपर खर्च र रोयल्टी, हेर्नुहोस् त, पेपर खर्च र रोयल्टीमा पनि कति पर्सेन्टको फरक आयो? 10% को फरक आयो। यो पनि एन्सर भएन। बाइन्डिङ खर्च र प्रिन्टिङ खर्च, हेर्नुहोस् त, बाइन्डिङ खर्च र प्रिन्टिङ खर्च त के छ? बराबर छ। यसको फरक के भयो? 0% आयो। यो पनि एन्सर भएन। तीनटै एन्सर नभएपछि डी त हुनै पर्छ। पेपर खर्च, हेर्नुहोस् त, पेपर खर्च 25% र प्रिन्टिङ खर्च भनेको 20%। यसको फरक कति भयो? 5% भयो कि भएन? भयो। भनेपछि हेर्नुहोस् त, 18 डिग्री भनेको के? 5%। भनेपछि कुन दुईवटा खर्च शीर्षकहरूको फरक 18 डिग्री अथवा 5% छ त भन्दा पेपर खर्च र प्रिन्टिङ खर्च। ठिक छ, बुझ्नुभयो साथीहरु? यो बुझियो बुझिएन भन्नुस् त? बुझ्नु भएको छ? ल अवश्य पनि यो नबुझ्ने कुरै छैन। अब हेर्नुहोस् त, यहाँ यदि पुस्तकको एक संस्करणको लागि कागज खर्च अथवा पेपर कस्ट 56,250 भए यस संस्करणको प्रचार खर्च कति हो भनेको छ? पेपर कस्ट भनेको 25%। हेर्नुहोस् त, अब 25% को भ्यालु तपाईलाई दिइराखेको छ कति? हेर्नुहोस् त, यो क्याल्कुलेसन गर्ने तरिका पनि हो है साथीहरु, एकदमै क्याल्कुलेसन गर्न धेरै समय लगाएर हुँदैन। हेर्नुहोस् त, 25% को भ्यालु 56,250 हो भने प्रोमोसन कस्ट, किनभने पेपर कस्ट 25 छ, 25% को भ्यालु 56,250 हो भने अब प्रोमोसन कस्ट भनेको 10% हो कि हैन? प्रोमोसन कस्ट भनेको 10% हो। भनेपछि 25% को भ्यालु गिवन छ, 10% को भ्यालु चाहियो। जतिको भ्यालु चाहियो त्यसले मल्टिप्लाई गर्ने, इन्टु 25 बेसी छ, यसलाई एलिमिनेट गर्न, डिभाइड बाइ 25 गर्ने, इन्टु 10/25 गरेपछि यहाँ पनि इन्टु 10 के भयो? 25 भयो। र 25 ले यसलाई काट्नुस् त, कति पटक काट्छ? 25 एकान 25 भयो, 25 दुना 50 भयो। ठीक छ, 25 दुना 50 भयो। 6 बाँकी छ 62, 25 दुना 50 भयो। अब 12 बाँकी छ, 12 लाई 25 ले गएन, 125 भयो।
25 पंचे 125 भयो, लास्टमा 0 छ। अब 2250 इन्टु 10 भनेको कति हुने भयो? 22,500 हुने भयो। ठिक छ। भनेपछि प्रमोसन बापतको हेर्नुहोस् त, प्रमोसन बापतको खर्च कति भयो त भन्दाखेरि 22,500। ठिक छ, बुझ्नुभयो साथीहरूले? ल यो पनि बुझ्नु भएको छ भने अब आजको लास्ट क्वेसन गरौँ। कुन दुई खर्चहरूको जम्मा केन्द्रीय कोण 108 छ भनेको छ। जम्मा केन्द्रीय कोण 108 भनेपछि हामीलाई के थाहा छ भनेदेखि हेर्नुहोस् त, 360 डिग्री भनेको कति पर्सेन्ट हो? 100% हो। अब कोणलाई के गर्ने? पर्सेन्टेजमा लगेर हेर्न सजिलो हुन्छ हामीलाई। त्यही भएर 360 भनेको कति हो त? यो 100% हो। अब जम्मा 108 भनेपछि कतिको भ्यालु चाहियो? 108 को भ्यालु चाहियो भने 108 ले के गर्ने? मल्टिप्लाई गर्ने, 360 ले डिभाइड गर्ने। यता पनि के गर्नु पर्यो? इन्टु 108 बाई के गर्नु पर्यो? 360 गर्नु पर्यो। अब 0 0 काटियो। अब 36 एकान 36, 36 त्यहाँ 108, 10 त्यहाँ कति भयो? 30% भयो। भनेपछि 108 डिग्रीको भ्यालु कति रहेछ? 30% रहेछ। 108 डिग्रीको 30% रहेछ। भनेपछि अब कुन दुईटा हेर्नुहोस् त, कुन दुईटा खर्च शीर्षक 30% छ? सम हेर्नुहोस् त, बाइन्डिङ खर्च र यातायात खर्च। बाइन्डिङ र ट्रान्सपोर्टेसन हेर्नुहोस् त, बाइन्डिङ खर्च र यातायात खर्च भनेको हेर्नुहोस् त, बाइन्डिङ भनेको 20%, ट्रान्सपोर्टेसन भनेको 10%, 30% यो भयो। ठिक छ। अब प्रिन्टिङ खर्च र पेपर खर्च भनेको चाहिँ हेर्नुहोस् त, प्रिन्टिङ 20, ठिक छ, पेपर भनेको 25 गर्दाखेरि कति भयो? 45% भयो। अब